आशिष थापा मगर उहाँ चाहिँ अब सफ्टेक मल्टिमिडियाको ट्युटर हुनुहुन्छ र अब आजको सेसनमा उहाँले तपाईहरुलाई अपरेटिङ सिस्टमको बारेमा एउटा ब्रिफ ओभरभ्यू दिनुहुन्छ जसले गर्दा कि तपाईहरुले मोर एन्ड मोर यस विषयमा धेरै इन्फर्मेटिभ कुराहरू चाहिँ पाउन सक्नुहुन्छ। So without any delay, I just want to request Ashish sir to hand over this session. Okay sir, thank you sir हैन एकदमै धन्यवाद हैन। आजको सेसन भनेको चाहिँ हाम्रो अपरेटिङ सिस्टममा अफ कोर्स हुनेछ हैन। त्यो भन्दा अगाडि चाहिँ कोलाई चाहिँ अब जस्ट वाचिङ फर लाइभ हैन को हुनुहुन्छ भर्खर 7 जना रहेछ भ्युअरहरु हैन। स्टिल वेटिङ हैन अलिकति केही बेर चाहिँ एउटा नर्मल ओभरभ्यूमा जाउँ हैन। हामीले अपरेटिङ सिस्टम भनेर हामीलाई याद हुने कुरा भनेको खासै माइक्रोसफ्टको विन्डोज भयो हैन। हामीलाई उबुन्टु भयो लिनक्सहरुमा एकदमै पपुलर हैन। अनि त्यसपछि हाम्रो लिनक्स मिन्टहरुको कुरा आयो, म्याक ओएसहरुको कुरा आयो हैन, एन्ड्रोइड ओएसको कुरा आयो, आइओएसको कुरा आयो, आइप्याड ओएसको कुरा आयो, धेरै कुराहरु छन् हैन। मेन भनेको अपरेटिङ सिस्टम किन चाहिँ चाहिन्छ हैन, यस्तो कुराहरु आज हामी बुझ्छौं हैन। अनि अपरेटिङ सिस्टमको तरिका मतलब टाइप्सहरु के हुन्छ हैन त्यो पनि बुझ्छौं हैन। यस्तै ओभरभ्यूहरुको कुरा छ। अनि त्यसपछि आजको लास्ट भन्दाखेरि एट द एन्डमा चाहिँ हामीले चाहिँ नर्मल विन्डोज कसरी इन्स्टल गर्न सकिन्छ हैन। अनि हामीले बायोसहरुमा बायोस भन्दा नि हामीले मेन ध्यान पर्ने कुराहरु इन्स्टल गर्दाखेरि इन्स्टलेसनको कुराहरुमा हैन बायोसको सेटिङहरुदेखि लिएर बायोसमा मेन कुराहरु चेक गर्नुपर्ने कुराहरु के हुन् यस्तो कुराहरुको बारेमा कुरा गर्छौं हैन। सो स्टिल वेटिङ हैन 10 जना हुँदो रहेछ। आई थिंक वी सेल स्टार्ट नाउ किनभनेदेखि धेरै बेर कुर्न पनि हुँदैन। धेरै बेर कुर्यो भनेदेखि बानी पर्छ कि हाम्रो फेरि बानी छ कि जति कुरा आयो त्यति कुर्ने बानी छ हैन। लेट्स स्टार्ट हैन। स्टार्ट गर्दा अब ओभरभ्यू भनौं अपरेटिङ सिस्टमको बारेमा पढिन्छ आज। मेरो नामबाट सुरु गरौँ। म भनेको आशिष थापा मगर हो। विगत 2-3-4-5 सेसनदेखि नै मैले सफ्टेक थ्रुबाट चाहिँ ट्युटोरियल दिने कार्यहरु गरिरहेको छु हैन। जसमा चाहिँ हाम्रो स्टार्टिङदेखि प्रोग्रामिङदेखि लिएर साइबर सेक्युरिटीसम्म पुगिसकेको थियो र एकदमै मेन कुरा चाहिँ हामीले जहिले पनि बिर्सिरहेको रहेछौँ कि। अनि मलाई चाहिँ झलास्सै याद आयो अपरेटिङ सिस्टम किनभनेदेखि अपरेटिङ सिस्टम बिना कुनै पनि कम्प्युटर चल्दैन हैन। यो बिना त न डेभलपरले डेभलप गर्न सक्छ न साइबर सेक्युरिटी एक्सपर्टले पेन टेस्टिङ गर्न सक्छ हैन। सो थोरोली अब अपरेटिङ सिस्टमको बारेमा पनि बुझौँ भनेर चाहिँ आजको सेसन लिएर आएको हुँ हैन। लेट्स स्टार्ट हैन। ओके मेन भनौँ अपरेटिङ सिस्टम हो चाहिँ के हैन। अपरेटिङ सिस्टम भनेको चाहिँ एउटा सिस्टम सफ्टवेयर हो कि मेन भन्नु पर्दा नर्मली भन्नु पर्दाखेरि एउटा सिस्टम सफ्टवेयर हो जसको काम चाहिँ कम्प्युटरको हार्डवेयर कम्प्युटरको रिसोर्स हैन अनि सफ्टवेयर अनि यिनीहरूलाई म्यानेज गर्ने हो कि। अनि अर्को काम भनेको चाहिँ के हो भनेदेखि हामी नर्मल ह्युमन बिङ जो नर्मल ल्याङ्ग्वेजमा बोल्छौँ त्यसको हामीहरूको भाषा चाहिँ कम्प्युटरलाई बुझाउने हो। कसरी 0-1 मा कन्भर्ट गरेर हुन्छ हैन। त्यसको लागि चाहिँ अब मिडिएटर बनिदिने मात्र है। फेरि अपरेटिङ सिस्टमले बुझाउने चाहिँ हैन, अपरेटिङ सिस्टमले मिडिएट गरिदिने मात्र हो हैन। अनि त्यसपछि मेन काम चाहिँ के हो अपरेटिङ सिस्टमको भनेको चाहिँ हाम्रो जुनसुकै रिसोर्सहरु हुन्छ नि। रिसोर्स भन्नाले अब हाम्रो सीपीयू पावर भयो हैन हार्डवेयरको। अनि त्यसपछि र्याम पावर भयो हैन स्टोरेज सिस्टम भयो केस मेमोरी भयो यिनीहरु सबैको म्यानेज गरिदिने काम चाहिँ हाम्रो अपरेटिङ सिस्टमले गर्छ है। सो अब अपरेटिङ सिस्टमले गर्छ। अनि त्यसपछि बिसाइड द्याट के गर्छ भनेको अब प्रोग्रामहरु हामी रन गर्छौं नि हैन। प्रोग्राम रन गर्दाखेरि कुन प्रोग्राम पहिला रन गर्ने कुन प्रोग्राम पछि रन गर्ने हैन शेड्युलिङ गरिदिने कामदेखि लिएर हैन। अनि त्यसपछि प्रायोरिटी कुन प्रोग्रामको बढी छ यो कुराहरुको एनालाइसिस गर्नेदेखि लिएर यस्तो कुराहरुको नर्मल कन्ट्रोल पनि अपरेटिङ सिस्टमले गर्छ। अनि बिसाइड द्याट भनेको चाहिँ अपरेटिङ सिस्टमले अर्को के गर्छ भनेदेखि प्रोग्राम इन्स्टल गर्नलाई प्लेटफर्म खोलिदिन्छ के। अब जस्तै भनौँ विन्डोजले के गर्छ .exe एक्जिक्युटेबल फाइललाई इन्स्टल गर्नको लागि प्लेटफर्म खोलिदियो हैन। अनि त्यसपछि हाम्रो म्याकमा के हुन्छ हाम्रो DMGहरु हुन्छ सायद त्यस्तो खालको भयो .appहरु हुन्छ हैन। अनि त्यसपछि हाम्रो लिनक्सकोमा के हुन्छ .run भयो .sh भयो हैन। यस्तो कुराहरुलाई इन्स्टल गर्ने अथवा रन गर्ने प्लेटफर्म एउटा खोलिदिएको के है। त्यस्तो खालको प्लेटफर्म बनाइदिन्छ ताकि हाम्रो नर्मल एप्लिकेसन सफ्टवेयरहरु युज गर्न पाओस् त्यो डिभाइसमा। किनभने डिभाइस मात्र भएर त भएन नि त। यो लेट्स से हामीसित ल्यापटप छ ल्यापटपको
चाहिँ अब अपरेटिङ सिस्टम छैन भने त्यो डब्बा मात्र बोकेर त केही काम छैन नि त होइन। त्यसमा न डाइरेक्ट एप्लिकेसन सफ्टवेयरहरू इन्स्टल गर्न पाउँछौँ अपरेटिङ सिस्टम नभइकन होइन, न केही गर्न पाउँछौँ। सो अफकोर्स अपरेटिङ सिस्टम एकदमै काम लाग्छ होइन। अब सिम्पल डायग्राम हेरौँ होइन। सिम्पल भनेको एकदमै बेसिक कुरा हो होइन। यसले चाहिँ अब कसरी लेयरिङ गरेको छ त होइन। हार्डवेयर भनेको हाम्रो यो ल्यापटपहरू भयो, कम्प्युटरहरू भयो होइन। अहिलेको केसमा मैले यो मात्र भनिरहेको छु। अहिले यहाँ टाइप्सहरू भन्दाखेरि चाहिँ मैले कस्तो कस्तो कुराहरूमा चाहिँ अपरेटिङ सिस्टम छ भन्ने भन्छु होइन। त्यसको लागि अहिले नर्मल्ली भन्दाखेरि ल्यापटप भयो, कम्प्युटर भयो, मोबाइल भयो, यिनीहरूको हार्डवेयर एउटा हार्डवेयर हो होइन, जुन चाहिँ हामीले फिजिकल्ली टच गर्न सक्छौँ। अनि त्यस पछाडि त्यसमाथि चाहिँ अनि हाम्रो सफ्टवेयर हुन्छ, मेन सफ्टवेयर जुन चाहिँ अब बुटिङ गर्दाखेरि जस्तै विन्डोज ल्यापटप छ भनेदेखि विन्डोज बुट हुन्छ, म्याक ल्यापटप छ भने म्याक ओएस बुट हुन्छ, एन्ड्रोइड फोन छ भने एन्ड्रोइड ओएस बुट हुन्छ, एप्पल फोन छ भने आइओएस बुट हुन्छ, आइप्याड छ भने आइप्याड ओएस बुट हुन्छ, यस्तो कुरा बुट हुन्छ नि त्यो मेन सफ्टवेयर हो होइन। त्यो सिस्टम सफ्टवेयर रन हुन्छ। त्यस पछाडि चाहिँ अनि टप अफ द्याट हाम्रो एप्लिकेसन जस्तै क्रोम भयो, अनि त्यस पछाडि सफारी भयो होइन, अनि जुम भयो, यिनीहरू मल्टिपल कुराहरू एप्लिकेसन सफ्टवेयरहरू त्यसमाथि इन्स्टल गरिन्छ है। अनि त्यो एप्लिकेसन चाहिँ युजरले चलाउने। हामीले अपरेटिङ सिस्टममा मेन एम भनेको के गर्ने हो, एप्लिकेसन इन्स्टल गरेर एप्लिकेसन चलाउनलाई अपरेटिङ सिस्टम बेस बनाएको मात्र होइन। अब अपरेटिङ सिस्टममा पनि पिकिङ गर्नेहरू कुरा छ, यो अब मेन डेभलपरहरूको कामहरू छ होइन, छुट्टै नै छ यो कामहरू। त्यो कुरामा नि हामी फर्दर मोर डिस्कस गरौँला होइन। कुन अपरेटिङ सिस्टम कसले चलाउने, कस्तो अपरेटिङ सिस्टम को पावर के हुन्छ, यस्तो कुराहरू होइन। ठिकै छ। यो चाहिँ नर्मल एउटा डायग्राम भयो होइन, जहाँ चाहिँ हामीले अब सिम्पली एउटा ओभरभ्यू देखिन सक्यौँ कि युजर कहाँ बस्दो रहेछ होइन, अनि हार्डवेयरसम्म पुग्नलाई के पार गर्नुपर्छ एउटा सफ्टवेयर लेभलकोमा है। यसमा धेरै कुरा छ, अझ कर्नलहरूको कुराहरू आउँछ, यिनीहरू एकदमै भास्ट कुरा छ होइन। यो कुराहरू भन्दा अहिले सर्फेसियली जाँदाखेरि चाहिँ यति कुरा बुझौँ है। अब नेक्स्ट बुझौँ टाइप्स अफ ओएस। हामीलाई के थाहा छ, ओएस भन्ने बित्तिकै हाम्रो माइन्डमा आउने भनेको माइक्रोसफ्टको विन्डोज भयो होइन, एप्पलको म्याक भयो, अनि त्यस पछाडि एन्ड्रोइड फोन भयो होइन, यस्तै कुराहरू छ नि। तर यिनीहरूको टाइप हुन्छ क्या, हरेक कुराको टाइप हुन्छ होइन। अब जस्तै मेन टाइप फर्स्ट कुरा भनौँ सिङ्गल टास्किङ र मल्टिटास्किङ। नामले नै भनिरहेछ कस्तो खालको एउटा टाइप हो। सिङ्गल टास्किङ भनेको एक टाइममा एउटा कुरा गर्ने होइन, मल्टिटास्किङ भनेको वान टाइममा मल्टिपल कुरा गर्न सक्ने। मल्टिपल भनेर एकैचोटि प्यारलली चाहिँ जाँदैन, स्युडो प्यारलली जान्छ है। अपरेटिङ सिस्टमको केसमा स्युडो प्यारलली जान्छ, हामीलाई चाहिँ जुन प्यारलली लागे जस्तो हुन्छ है, त्यो कुरा गर्ने होइन। एउटा टाइप्स त्यस्तो भयो। अर्को भनेको सिङ्गल युजर भयो, अर्को भनेको मल्टी युजर भयो होइन। सिङ्गल युजर भनेको के भयो, एउटा युजरले एकचोटि चलाउने। जस्तै हाम्रो पहिला एकदमै पहिलाको कुरा गरौँ होइन, स्टार्टिङ हुँदाखेरि MS DOS भन्ने कुरा थाहा छ नि होइन, त्यो पनि एउटा अपरेटिङ सिस्टम हो नि त होइन। त्यतिखेर एउटा युजरले एउटा त्यो चलाउनलाई एउटा युजरले मात्र चलाउनु पाउँथ्यो कि, अरू कुनै मल्टिपल युजरहरू सेट गर्न पाउँदैन थियो, चलाउनु पाउँदैन थियो होइन। जस्तै अहिले अपग्रेड भएर विन्डोजहरूको आयो, अनि त्यस पछाडि लिनक्सहरूको आयो, यिनीहरूमा मल्टी युजरको केसेसहरू छ होइन। मल्टी युजर भनेको मल्टिपल युजरले चलाउनु पाउने भयो। अनि त्यस पछाडि अर्को भनेको डिस्ट्रिब्युटेड। अब डिस्ट्रिब्युटेड भनेको के हो भन्दाखेरि कस्तो हुन्छ भनेदेखि हामीले युज गरिरहेको भनेको एउटा हार्डवेयरबाट गरियो होइन। डिस्ट्रिब्युटेड भनेको मल्टिपल रिसोर्सेस थ्रुबाट आएको ओएस हो क्या होइन, मल्टिपल रिसोर्सेस युज गर्ने कि होइन, त्यस्तो खालको भयो। अर्को भनेको जस्तै मेन फ्रेम कम्प्युटरहरूमा हुन्छ नि, त्यो भनेको डिस्ट्रिब्युटेड भयो। अनि त्यस पछाडि एउटा भनेको अर्को भनेको टेम्प्लेट ओएस। हामीले भर्चुअल मेसिन युज गरेर हुन्छौँ नि, VMware इमेज बनाएर हुन्छौँ होइन, भर्चुअल बक्समा लिनक्सहरू अथवा विन्डोजहरू अथवा अरू कुनै ओएसहरू इन्स्टल गरेर हुन्छ हो, त्यो टेम्प्लेटिङ ओएस हो क्या। त्यही चाहिँ टेम्प्लेटिङ ओएस है। भर्चुअली बनाउने चिज चाहिँ टेम्प्लेटिङ ओएस हो। यो चाहिँ खास चाहिँ केमा युज हुन्छ, क्लाउड कम्प्युटिङहरूको केसमा भयो होइन, अनि क्लाउड गेमिङहरूको कुरा थाहा छ भने त्यसको लागि युज हुन्छ होइन। अनि अर्को भनेको इम्बेडेड ओएस हो। इम्बेडेड ओएस भनेको हाम्रो जस्तै बायोसहरूको कुरा आयो होइन, अनि हाम्रो राउटरहरूमा इन्स्टल भएको ओएसहरूको कुरा आयो होइन, हाम्रो जस्तै लेट्स से कुलरहरूको इन्स्टल भएकोमा कुलरहरूकोमा भयो होइन, अनि त्यस पछाडि मिक्सरहरूमा भयो, यिनीहरू कुरा भनेको इम्बेडेड ओएसको कुरा हुन्छ है। अनि त्यस पछाडि अर्को भनेको रियल टाइम ओएस हो। रियल टाइम ओएस चाहिँ के हो भनेदेखि चाहिँ यो भनेको युज हुने भनेको जस्तै नेभिगेसन सिस्टममा, जस्तै स्पेसल्ली अब एयरपोर्टको नेभिगेसन भनौँ, एयरप्लेनलाई चाहिँ नेभिगेट गर्ने कुराहरू हुन्छ नि, यस्तो कुराहरूमा रियल टाइम भनेको चाहिँ इन्स्ट्यान्टली हुन्छ कि, त्यसमा नो डिलेको कुरा हुन्छ कि, यस्तो कुराहरू हुन्छ होइन। किनभनेदेखि यस्तो खालको लागि चाहिँ रियल टाइम सिस्टम युज हुन्छ, रियल टाइम ओएस युज हुन्छ होइन।
स्पेसल्ली अब युज हुने भनेको यस्तै नेभिगेसन सिस्टमहरूको लागि युज हुन्छ हैन। अनि यस्तै मेन हाइली इम्पोर्टेन्ट कुराहरूको लागि युज हुन्छ हैन। अनि ओके लेट्स गो। अब हामीलाई थाहा भइरहेको रेगुलर बेसिसमा थाहा भइरहेको अपरेटिङ सिस्टमहरू के हुन्छ भने विन्डोज हो हैन, म्याक ओएस हो, युनिक्स रेयरली थाहा होला, सबैलाई थाहा नहोला तर युनिक्स सिस्टम हो हैन। अनि लिनक्स भनेर जुन हामीले भनिरहेको हुन्छ त्यो भनेको ग्नु लिनक्स हो है। लिनक्स भनेको चाहिँ कर्नल हो, ग्नु लिनक्स भनेको चाहिँ अपरेटिङ सिस्टम हो है। अनि त्यस पछाडि एन्ड्रोइड हो अनि आइओएस भयो। यस्तै नै अरू कुरा हुन्छ कि जस्तै सिस्कोको आफ्नै ओएस हुन्छ, सिस्को राउटरहरूको बारेमा तपाईँलाई थाहा छ भने सिस्कोको आफ्नै ओएस हुन्छ राउटरको लागि, अनि स्विचेसको लागि आफ्नै ओएस हुन्छ हैन। अनि त्यस पछाडि अब धेरै अब लेट्स से सिम्पली भन्नु पर्दाखेरि हाम्रो मिक्सरको हैन, हाम्रो ओभनको यिनीहरूको पनि आफ्नै अपरेटिङ सिस्टम हुन्छ कि हैन, त्यस्तो खालको भयो। हामीले मेनली थाहा पाउने भनेको थाहा भइरहेको देखिरहेको र चलाइरहेको भनेको यी नै हो। नर्मल्ली विन्डोज हो, म्याक भयो, युनिक्स भयो, युनिक्स भनौँ होइन, अनि त्यस पछाडि ग्नु लिनक्स भयो, एन्ड्रोइड भयो, आइओएस भयो होइन। अब हामीलाई थाहा हुनुपर्ने कुरा होइन, कुनै पनि अपरेटिङ सिस्टम इन्स्टल गर्नु छ भनेदेखि थाहा हुनुपर्ने एकदमै इम्पोर्टेन्ट कुरा भनेको नर्मल्ली पार्टिसन सिस्टम हो क्या होइन। पार्टिसन सिस्टम हो। पार्टिसन सिस्टम भन्नाले चाहिँ जस्तै अब एमबिआर के हो होइन, जिपिटी के हो, यो कुरा थाहा पाउनुपर्छ क्या। जिपिटी भनेको के हो, एमबिआर भनेको के हो, मास्टर बुट रेकर्ड हो एमबिआर भनेको, जिपिटी भनेको गाइडेड पार्टिसन टेबल हो होइन। यसमा फरक के छ, यसमा फरक के छ भनेदेखि जस्तै एमबिआर को केसमा भनौँ भने मास्टर बुट रेकर्डको काम भनेको के हुन्छ भनेदेखि एउटा लिमिटेसन र अब कस्तो हुन्छ भनेदेखि मास्टर बुट रेकर्डमा एउटा अपरेटिङ सिस्टमको एउटा मात्र हुन्छ है, एउटा अपरेटिङ सिस्टमको एउटा मात्र मास्टर बुट रेकर्ड बनाउन पाइन्छ कि कुनै पनि उसले हैन, एउटा अपरेटिङ सिस्टमको एउटा। अनि जिपिटी को केसमा के हुन्छ भने मल्टिपलको सिस्टमको मल्टिपल अपरेटिङ सिस्टम इन्स्टल गर्दाखेरि पनि त्यही एउटै पार्टिसन टेबलमा चाहिँ क्रिएट गर्छ कि। एमबिआर को केसमा के हुने भयो, एउटा कुनै अपरेटिङ सिस्टम इन्स्टल गराएको छ भनेदेखि त्यो अपरेटिङ सिस्टमको लागि एउटा मात्र हरेकको लागि डिफ्रेन्ट एमबिआर रेकर्ड चाहिने भयो भनेदेखि गाइडेड पार्टिसनमा चाहिँ त्यो हुने होइन, टेबल क्रिएट गरिदिन्छ है। अब लिगेसी र युएफआई बुझ्नुपर्छ। लिगेसी भनेको के हो, युएफआई के हो। लिगेसीले अटोमेटिक नै भनिरहेको छ, लिगेसी भनेको पुरानो कुरा भयो होइन, पहिला युज हुने कुरा है। पहिला के र अहिलेकोमा के फरक छ, फरक यो हो कि सपोर्टको फरक आउँछ कि। सपोर्टमा जस्तै के भन्नु भनेदेखि लिगेसीको कुरा के छ भनेदेखि लिगेसीको थ्रुबाट कुनै पनि अपरेटिङ सिस्टम बुट गरिएको छ भनेदेखि म्याक्सिमम हामीले पार्टिसन टेबल क्रिएट गर्न पाउने भने, पार्टिसन डिस्क क्रिएट गर्न पाउने भनेको 4वटा हो है। प्राइमेरी है यो, सेकेन्डरी होइन, प्राइमेरी क्रिएट गर्न पाउने भने 4वटा भयो होइन। अनि इन केस अफ युएफआईमा के हो, 128 प्राइमेरी पार्टिसन क्रिएट गर्न पाउँछौँ कि हैन। बिसाइड द्याट हामीसित अब हार्ड डिस्क स्पेसको हुन्छ हैन, सायद लिगेसी युज गर्दाखेरि म्याक्सिमम धेरैमा गयो भनेदेखि सम टेराबाइट भन्दा माथि जान पाउँदैन भनेदेखि हाम्रो युएफआई को केसमा कति जान्छ भनेदेखि 10,000 पेटाबाइटसम्म हामीले सपोर्ट गर्न पाउँछौँ कि है। अर्को कुरा भनेको हामीले बुझ्नुपर्ने अपरेटिङ सिस्टममा डिफरेन्सेस भनेको सिएलआई र जियुआई। सिएलआई भनेको के हो, कमान्ड लाइन इन्टरफेस हैन, यो चाहिँ इन्टरफेसको कुरा आयो कि। अनि त्यसपछि जियुआई भनेको के हो, ग्राफिक युजर इन्टरफेस है। सिएलआई र जियुआईमा फरक के हो भनेदेखि सिएलआईमा हामी किबोर्डको मात्रै युज गर्छौँ, कमान्डहरू टाइप गर्छौँ हैन, किबोर्डको मात्रै युज हुन्छ, जहाँनिर चाहिँ कुनै पनि भिजुअल्ली रिप्रेजेन्टेटिभ आइकन्सहरू हुँदैन। नर्मल्ली हामीले कमान्डको थ्रुबाट मात्र काम गर्छौँ। अनि अब जियुआई को केसमा के हुन्छ, आइकन हो, क्लिक हैन, क्लिकको बेसिसमा भयो हैन, आइकनको लाइक क्लिक गरेर त्यस पछाडि प्रोग्राम लन्च गर्ने कुराहरू यस्तो हैन। सिम्पली एउटा एक्जाम्पल नर्मल्ली भन्नु पर्दाखेरि सिएलआई भनेको हामीले अब कमान्ड प्रम्प्ट सबैले नै युज गरिरहेछ नि, त्यो भनेर सिएलआई इन्टरफेस भयो हैन। अब जियुआई भनेको अब हाम्रो लेट्स चाहिँ क्रोमको युजर इन्टरफेस, जहाँ चाहिँ हामीले बटन क्लिक गरेर काम गर्न पाउँछौँ हैन। अरू के भनौँ, क्यालकुलेटर भनौँ ल, त्यस्तो खालको भयो। जियुआई र सिएलआईमा फरक थियो हैन। अब बुझौँ
विन्डोज होइन मेन हामीले युज गरिरहने हामीले थाहा पाइरहने र एकदमै पपुलर भइरहेको 3टा अपरेटिङ सिस्टमको बारेमा विन्डोज के हो, म्याक के हो र ग्नु लिनक्स के हो, यिनीहरूमा फरक के छ होइन, अनि कुनको पर्फर्मेन्स बेटर छ, कुनको पर्फर्मेन्स बेटर छैन होइन, अनि ओपन सोर्स भनेको के हो, प्रोप्राइटरी भनेको के हो, यो कुरा पनि बुझ्छौँ हामी होइन। अब जस्तै विन्डोजको केसमा र म्याकको केसमा हेरौँ है, र फाइल स्ट्रक्चरको केसमा हेर्ने भनेदेखि विन्डोज र म्याकको डिरेक्टरी सिस्टमै हो हुन चाहिँ, तर फरक के छ विन्डोज र म्याकमा मात्र भनेदेखि म्याकमा चाहिँ कस्तो हुन्छ भनेदेखि डिरेक्टरी सिस्टममा पनि हाम्रो मेन भनेको एउटा रुट डिरेक्टरी हुन्छ, त्यसभित्र मल्टिपल डिरेक्टरी क्रिएट हुन्छ है। अनि अब फेरि ग्नु लिनक्समा नि त त्यस्तै त हुन्छ नि भन्ने होइन, तर आर्किटेक्चर फरक हुन्छ। ग्नुमा चाहिँ के गर्छ भने ट्री स्ट्रक्चर युज गर्छौँ है, त्यहाँ भनेको जस ब्रान्चिङ मेकानिजमहरू युज हुन्छ ग्नु लिनक्समा। म्याक ओएसमा चाहिँ हाम्रो डिरेक्टरी बेसिस सिस्टम युज हुन्छ है। अनि हाम्रो विन्डोजमा त अफकोर्स सी ड्राइभ, ई ड्राइभ, त्योभित्र अर्को डिरेक्टरी सिस्टम नै युज हुन्छ है। अर्को भनौँ इभोल्भ कहाँबाट भएको त, हाम्रो विन्डोज इभोल्भ भएको एमएस डसबाट, माइक्रोसफ्ट डिस्क अपरेटिङ सिस्टमबाट होइन। हाम्रो म्याक इभोल्भ भन्दा नि बिल्ट अन टप अफ भनेको युनिक्स हो, युनिक्स सिस्टमबाट होइन। अर्को भनेको ग्नु लिनक्स हाम्रो नर्मल्ली भनेको लिनक्स कर्नलको अन टपमा बिल्ड भयो है। अब यहाँनिर अब कन्फ्युजन होला, युनिक्स र लिनक्समा फरक के छ भन्दाखेरि जस्तै यिनीहरू दुईटा डिफ्रेन्ट चिज हो। लिनक्सले पनि युनिक्सको थ्रुबाट धेरै कुराहरू सिकेर गरे हो। युनिक्स भनेको चाहिँ एकदमै ओल्ड चिज हो कि, फेरि ओल्ड लेजेन्डरी भनौँ न, लेजेन्डरी चिज हो हाम्रो। लिनक्स डेभलप भन्दा नि फिचरिङहरू चाहिँ युजेस युनिक्सको थ्रुबाट भएको छ, तर एउटा सेपरेट मेकानिजममा ओपन भयो होइन। अब फेरि यहाँनिर युनिक्सको तल अब लेट्स सोर्सेसमा हामीले विन्डोज र म्याकलाई प्रोप्राइटरी राखेका छौँ होइन, तर यसको मतलब यो होइन कि युनिक्स चाहिँ प्रोप्राइटरी हो। युनिक्स प्रोप्राइटरी होइन, युनिक्स ओपन सोर्स हो होइन, तर युनिक्स ओपन सोर्स थ्रुबाट चाहिँ म्याक अन टप अफ द्याट बिल्ड गर्यो होइन, म्याक बिल्ड गर्यो। अनि त्यस पछाडि त्यसलाई चाहिँ हामीले त्यसलाई चाहिँ एप्पलले प्रोप्राइटरी बनायो है, यो कुरा है। अनि प्रोप्राइटरी र ओपन सोर्समा फरक के हो भनेदेखि प्रोप्राइटरीको सोर्स कोडहरू होइन, डेभलपमेन्ट प्रोसेसहरू भनेको क्लोज इन्भाइरोमेन्टमा हुन्छ, त्यो भनेको त्यही कम्पनीभित्रको इम्प्लोइहरूले मात्र काम गर्छ। भनेदेखि लिनक्सको बेसिसमा के हुन्छ भनेदेखि ओपन इन्भाइरोमेन्ट हुन्छ, जहाँ चाहिँ मल्टिपल डेभलपरहरूले आफ्नो कन्ट्रिब्युसन दिन पाउँछ क्या है। ओपन सोर्स र प्रोप्राइटरीमा फरक के हो, ओपन सोर्स भन्नाले फ्री होइन कि, ओपन सोर्स भनेको जसले पनि काम गर्न पाउने चाहिँ है। यो नर्मली हाम्रो रङ माइन्डेड भनौँ न, ओपन सोर्स भन्ने बित्तिकै फ्री भन्नेवाला थट आउँछ नि, त्यो चाहिँ रङ हो है। अनि अर्को भनौँ कम्प्याबिलिटी इस्यु। कम्प्याबिलिटी भन्नाले जुनसुकै हार्डवेयरमा नि रन गर्छ कि गर्दैन, त्यो वाला केस हो है। अब हाम्रो विन्डोजको केस गरौँ भने इन्स्टल अभियसली मोस्ट अफ दि हार्डवेयरमा युज हुन्छ, इन्स्टल हुन्छ होइन। मोस्ट अफ दि भन्नाले स्पेसली ल्यापटपको केसमा है, मोस्ट अफ दिमा युज हुन्छ, इन्स्टल गर्न सकिन्छ। तर कस्तो छ भनेदेखि एउटा सर्टेन रिसोर्स भन्दा माथि छ भनेदेखि इन्स्टल भए तापनि चलाउनु युजेबिलिटी चाहिँ फेरि नराम्रो हुन्छ क्या। अब म्याकको कुरा गरौँ भनेदेखि प्रोप्राइटरी हार्डवेयर बाहेक अरू कुनैमा त इन्स्टल गर्नलाई अलिकति मुस्किलै छ, धेरै कुराहरू पिक गर्नुपर्छ, जुन ह्याकिन्टोसको कुराहरू आउँछ त्यो भनेको फेरि अर्को सेपरेटै कुरा छ होइन, त्यसमा जाँदै नजाऊँ। त्यही भएर म्याकको भनेको कम्प्याबिलिटी भनेको एकदमै लो छ। अनि त्यस पछाडि अब लिनक्सको कुरा गरौँ भनेदेखि एउटा लिनक्स भनेको चाहिँ यस्तो एउटा चिज हो होइन, एकदमै के म्याक्सिमम हार्डवेयरलाई सपोर्ट गर्ने कुरा हो कि लिनक्सको कुरा चाहिँ। अब जस्तै हाम्रो सिम्पली भन्नुपर्दाखेरि हाम्रो मोबाइल फोनमा पनि लिनक्स कर्नल युज गरेर हुन्छ, त्यसको टपमा चाहिँ एन्ड्रोइड ओएस डेभलप भएको छ होइन। अनि अहिले त मल्टिपल लिनक्स फोनहरू आउन थालिसक्यो होइन। एकदमै कस्तो हो भनेदेखि लिनक्सको चाहिँ अब जस्तै भनौँ न, मसित एकदमै पुरानो हार्डवेयर छ भनेदेखि पनि लिनक्स इन्स्टल गर्यो भनेदेखि इन्स्टल पनि हुन्छ, युजेबिलिटी पनि छ क्या फेरि। अनि मसित फेरि अप्सन पनि धेरै छ क्या, कुनबाट चुज गर्ने, कुन टाइपको डिस्ट्रो चुज गर्ने, मलाई कस्तो खालको लुक्स मनपर्छ, मलाई आफै आफ्नो लुक्स बनाउनु मन छ भनेदेखि त्यो पनि छ, छुट्टै छ है। अब अर्को कुरा गरौँ पर्फर्मेन्सको कुराहरू। विन्डोज एकदमै रिसोर्स हङ्ग्री नै भइहाल्यो, विन्डोजको कुरै नै नगरौँ, एकदमै रिसोर्स हङ्ग्री कि।
कस्तो हुन्छ भनेदेखि तपाईँको विन्डोज बुट भइसके पछाडि हेर्नुहोस् होइन त्यसले सर्टेन अमाउन्ट अफ ऱ्याम त्यत्तिकै पनि युज गरेर हुन्छ अथवा सर्टेन अमाउन्ट अफ प्रोसेसर त्यत्तिकै पनि युज गरेर हुन्छ होइन रिसोर्स हङ्ग्री भन्छ विन्डोजलाई है अब म्याकको कुरा गरौँ एकदमै अप्टिमाइज छ म्याक भनेको आफ्नो हार्डवेयर प्रोप्राइटरी हार्डवेयरसँग एकदमै अप्टिमाइज छ है यसले रिसोर्स म्यानेजमेन्टको कुराहरू एकदमै राम्रो गर्छ सो एकदमै राम्रो हो क्या युज गर्नलाई एकदमै राम्रो हो होइन अनि अर्को कुरा भनेको ग्नु लिनक्सको कुरा गरौँ है ग्नु लिनक्समा चाहिँ हाम्रो के छ भनेदेखि भेरी नै एकदमै राम्रो के त्यो म्याकको त रिसोर्स एकदम राम्रो म्यानेजमेन्ट थियो अब लिनक्सको कुरा गर्ने भनेदेखि सर्टेन डिस्ट्रोहरू छ कि जुन चाहिँ ऱ्याममा मात्र इन्स्टल भएर नि रन गर्छ कि एकदमै राम्रोसित जसको लागि हार्ड डिस्क चाहिँ चाहिँदैन थिङ्क अफ द्याट क्या त्यति राम्रोसँग रिसोर्स म्यानेजमेन्ट गर्न सक्छ है सो यो कुरा भयो हाम्रो डिफ्रेन्सिएटको कुरा भयो होइन अब इन्स्टल गर्दाखेरि स्पेसली विन्डोज इन्स्टल गर्दाखेरि एकदमै याद गर्नुपर्ने कुराहरू है विन्डोज इन्स्टल गर्दाखेरि हामीलाई मेन कुरा भनेको अब कस्तो खालको त बुट सिस्टम युज गर्छ होइन युएफआई युज गर्छ कि लिगेसी युज गर्छ अथवा बायोस युज गर्छ यो कुरा हामीले बुझ्नुपर्छ होइन यो बुझिसके पछाडि हाम्रो सिस्टम कम्पेबिलिटी छ कि कम्पेबल छ कि छैन त्यो युएफआई युज गर्नलाई होइन छ भनेदेखि त्यही अनुसार बुट गर्नुपर्छ छैन भनेदेखि त्यही अनुसार बुट गर्नुपर्छ यसको लागि चाहिँ अब हामीले युज गर्ने टुलहरू भनेको अहिले भन्छौँ रफसहरू छ होइन अथवा ओरिजिनल उहरू छ होइन ठिकै छ अनि त्यो बाहेक भनेको अब डिस्क पार्टिसन टेबल हाम्रो हार्ड डिस्क चाहिँ कुन चाहिँ पार्टिसन टेबलमा फर्मेट भएको छ हाम्रो एमबिआर फर्मेटमा फर्मेट भएको छ कि जिपिटीमा फर्मेट भएको छ यो कुरा पनि याद गर्नुपर्छ जस्तै हाम्रो एमबिआरले लिगेसीलाई सपोर्ट गर्छ है अनि युएफआईलाई सपोर्ट गर्छ गर्न चाहिँ होइन तर एमबिआरको मेन फङ्सन भनेको मेन सपोर्ट भनेको हाम्रो लिगेसी सिस्टमलाई हो युएफआईसँगै डेभलप भएको कुरा भनेको जिपिटी हो है युएफआई भएपछि जिपिटी युज गर्नुपर्छ एकदमै फास्ट हुन्छ कम्पेयर गर्ने भनेदेखि एमबिआर सिस्टम भन्दा जिपिटी सिस्टम एकदम फास्ट हुन्छ बुटिङ केसमा भयो किनभनेदेखि यसले जस्तै अब लिगेसी र युएफआईको कुरा गरौँ नर्मली भन्दाखेरि लिगेसीले के गर्छ भनेदेखि हाम्रो रन अपरेटिङ सिस्टम अन हुँदाखेरि चाहिँ यसले बायोस चेक गर्छ बायोसमा केही इस्युहरू छ कि छैन होइन त्यो कुराहरू चेक गर्छ भनेदेखि युएफआईको के छ भनेदेखि त्यसलाई बाइपास गरेर रन गर्छ त्यही भएर बुटिङ केसमा युएफआई फास्ट हुन्छ है यो कुराहरू छ एमबिआर र जिपिटीको कुरा पनि अब जस्तै भनिहालेँ एउटा मास्टर बुट ट्रेक राखेको छ होइन एउटा अपरेटिङ सिस्टम राखेको छ भने त त्यो ठिक छ अनि मल्टिपल अपरेटिङ सिस्टम युज गर्ने बित्तिकै के हुने भयो मल्टिपल ठाउँमा हेर्नुपर्ने भयो नि त सर्चिङ रिजल्टहरू फरक हुने भयो नि त टाइम लाग्ने भयो नि त यो कुरा हुन्छ है अनि अर्को भनेको अब जिपिटीमा चाहिँ कस्तो हुन्छ नि इन्डिभिजुअलको इएफआई सिस्टम इन्डिभिजुअल्ली त्यो पार्टिसन टेबलमा टेबल क्रिएट गरेर राखेको हुन्छ कि इन्डेक्सिङको भरमा बुट गर्ने हो कि है अब इन्स्टल गर्नलाई के चाहियो त भनेको एउटा विन्डोजको कपी चाहियो होइन अफिसियल वेबसाइटबाट डाउनलोड गर्न सकिन्छ अथवा गएर किन्न सकिन्छ होइन अनि त्यस पछाडि अब बुटेबल डिभाइस चाहिँ चाहियो होइन जसमा युएसबी बनाउन सकिन्छ सिडी किन्न सकिन्छ डिभिडी किन्न सकिन्छ अब बुटेबल डिभाइस बनाउने हो भनेदेखि हामीले के युज गर्न सक्छौँ रफस भन्ने एउटा टुल छ विन्डोज युज गर्नु भएको छ भनेदेखि त्यो युज गर्न सकिन्छ लिनक्स युज गर्नु भएको छ भनेदेखि डब्लुओई युएसबी भन्ने हुन्छ यो चाहिँ विन्डोजको लागि मात्र बुटेबल सिस्टम बनाउनलाई मात्र युज हुन्छ अरू कुनैले राम्रोसँग बुटेबल सिस्टम बनाइदिँदैन यो कुरा भयो अब इन्स्टल गर्दाखेरि मेन भनेको यो यस्तो खालको स्क्रिन आउँछ होइन सबैको यसमा चाहिँ अब ल्याङ्ग्वेजहरूको चुजिङको कुरा आयो होइन त्यस पछाडि नर्मली नेक्स्ट भयो होइन अनि त्यस पछाडि अब इन्स्टल गर्ने भए इन्स्टलको केस हुन्छ तल रिपेयर गर्ने भए तल रिपेयरको केस हुन्छ त्यो आफूले चुज गर्न पायो होइन अब यहाँनिर चाहिँ हाम्रो प्रोडक्ट के हाल्नुपर्छ होइन किनभनेदेखि एज विसेड सरी विन्डोज भनेको प्रोप्राइटरी हो प्रोप्राइटरी भएपछि पेमेन्ट गर्नुपर्छ है प्रोप्राइटरी पेड भर्जन मात्र हुन्छ होइन सो यो चाहिँ हामीले पे गरेर यसको के किन्नुपर्छ हामीले फ्री युज गर्न नि पाउँछौँ नपाउने होइन फ्री युज गर्न पाउँछौँ तर अब त्यसमा पनि के हुन्छ भनेदेखि सर्टेन कुराहरूको रिस्ट्रिक्सन हुन्छ कि कति कुराहरू कति फिचरहरू हामीले चलाउन पाउँदैन त्यो कुरा भयो होइन अर्को भनेको अब यहाँनिर भयो अपग्रेड र कस्टम इन्स्टलको कुरा हुन्छ होइन अपग्रेडमा के हुन्छ भनेदेखि अन टप अफ पहिलाको लिनक्स सरी पहिलाको विन्डोज ओएस छ भनेदेखि पहिलाको अपरेटिङ सिस्टम छ भनेदेखि त्यसलाई अपग्रेड गर्ने काम भयो 7 छ भनेदेखि 10 मा लाने त्यसरी भयो ओल्ड फाइल्सहरू चाहिँ राखिरहेर अनि त्यस पछाडि त्यसको टपमा एउटा सेपरेट क्रिएट गरेर अनि त्यसलाई इन्स्टल हुन्छ है
त्यसैमा अपग्रेड गर्दैन है, फेरि एप्लिकेसनहरू अपग्रेड गर्दैन, त्यसलाई विन्डोज ओल्ड बनाएर एउटा फोल्डर बनाइदिन्छ अनि आफ्नो लागि नयाँ इन्स्टल गर्नलाई विन्डोज न्यू त राख्दैन, विन्डोज भनेर एउटा फोल्डर क्रिएट गरेर अनि त्यसमा इन्स्टल हुन्छ है। अनि त्यस पछाडि अर्को भयो हाम्रो कस्टममा चाहिँ के हुन्छ भनेदेखि हामीले नै आफैले चुज गर्न पाउँछौँ कुन चाहिँ डिरेक्टरीमा इन्स्टल गर्ने, कुन चाहिँ ड्राइभमा इन्स्टल गर्ने होइन, यस्तो कुराहरू हुन्छ, कति स्पेस एलोकेट गर्ने यो कुरा भयो। यसरी यहाँनिर यो आउँछ, त्यसमा चाहिँ हामीले अब इन्स्टल गर्नलाई हाम्रो हार्ड डिस्क आउँछ। जस्तै अब यो केसमा चाहिँ एउटा मात्र छ भनेदेखि तपाईँहरूको केसमा अब जस्तै ड्राइभहरूलाई मल्टिपल पार्टिसन गर्नुभएको छ भने मल्टिपल पार्टिसन छ होइन, त्यो हुन्छ। त्यसमा हामीले चुज गर्नु पर्यो कुन चाहिँ हार्ड के अरे ड्राइभमा हामीले इन्स्टल गर्ने। जस्तै अब लेट्स चाहिँ CDE को ड्राइभको कुरा छ भनेदेखि हामीलाई सीमा इन्स्टल गर्नु छ भनेदेखि सी चुज गर्नु पर्यो, नेक्स्ट क्लिक गर्ने है, यो कुरा भयो होइन। हामीलाई टोटल्ली नयाँ क्रिएट गर्नु छ भनेदेखि लिस्टिङमा छ होइन एउटा, अथवा यसरी नै अनएलोकेटेड छ नयाँ छ भनेदेखि चाहिँ हामीले न्यू क्रिएट गरेर एउटा पार्टिसन क्रिएट गर्न सकियो होइन। अनि ओल्ड छ अनि ओल्ड भए तापनि मलाई चाहिँ अब टोटल्ली सबै नै डिलिट गरेर नयाँ बनाउनु छ भनेदेखि त्यहाँ डिलिट देख्नु भएको छ हरेक ड्राइभमा जाने अनि डिलिट गर्ने, त्यसले गर्दाखेरि अनएलोकेट गर्छ होइन, अनि त्यो गरेर गर्न सकिन्छ। अर्को एउटा एडभान्स मेथड छ जहाँ चाहिँ हामीले कमान्ड प्रम्प्ट यहाँनिर खोलेर अनि त्यस पछाडि सिस्टमहरू चेन्ज गर्न सकिन्छ होइन। त्यो कुरालाई पछि जाउँला हामी होइन, नेक्स्ट अरू सेसनमा हामी पढ्दै जाउँला, त्यसमा टेन्सन भएन। सो त्यस पछाडि इन्स्टल हुन थाल्छ, द्याट्स इट होइन। अनि अब जस्तै यो चाहिँ विन्डोजको केस भयो होइन। अब लिनक्सको केस भनेको मैले यसरी पिक्चर देखाएर मात्र हुँदैन होइन। सो वाट यु गाइज क्यान डु भनेको जस्तै हाम्रो सफ्टेक मल्टिमिडिया भन्ने युट्युब च्यानल छ होइन, त्यसमा गएर सब्सक्राइब गरिदिइरहनु होइन, सब्सक्राइब गर्नु। अनि त्यहाँ चाहिँ हामीले के गर्छौँ भने सर्टेन टाइम पछाडि जस्तै 1-2 दिनभित्रमा हामी के गर्छौँ लिनक्स कसरी इन्स्टल गर्ने होइन, त्यसमा आउने रिक्सहरू होइन, अनि त्यस पछाडि रिक्सहरूको कुरा पनि त्यसमा टक गरेर अनि त्यस पछाडि हामी चाहिँ टोटली त्यसमा ट्युटोरियल एउटा प्रोभाइड गर्छौँ, जुन चाहिँ हाम्रो सफ्टेक मल्टिमिडिया भन्ने युट्युब च्यानल छ, त्यहाँ गएर सब्सक्राइब गरिदिनु होइन। त्यहाँ 2-3 दिनमा हामी त्यसमा लिनक्स कसरी इन्स्टल गर्ने, के खालको प्रब्लमहरू आउन सक्छ, अनि त्यस पछाडि बायोसमा के चेन्जेस गर्नुपर्छ होइन, यस्तो कुराहरू हामी त्यहाँनिर गर्छौँ होइन। सो क्वेसन एन्सर सेसन बाँकी नै छ हाम्रो होइन। त्योभन्दा अगाडि चाहिँ लेट्स लर्न अबाउट वाट इज STM होइन। सो मन्जिल सर, आर यु देयर? यस सर। ओके सर, टेक ओभर, हामीलाई STM को बारेमा भनिदिनु न के। ओके, धन्यवाद धेरै धेरै आशिष सर होइन, आजको एकदमै सेसन एकदमै इन्फर्मेटिभ र कोअपरेटिभ बनाउनु भएकोमा। सो हेलो एभ्रिवान, सो होस्ट इज ब्याक होइन। ओके, सो अब हाम्रो क्वेसन एन्सर सेसन सुरु गर्नुभन्दा पहिला म जस्ट हाम्रो यो कम्पनीको बारेमा केही कुराहरू गर्न चाहेँ। हाम्रो कम्पनी चाहिँ के हो र हामी को हो भन्ने कुराहरू जसरी तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, हु वी आर भनेर होइन। अब हामी भनेको युथ एन्टरप्रेनर्सहरूको कम्पनी हो जसले चाहिँ एउटा IT र मल्टिमिडियाको क्षेत्रमा चाहिँ आफ्नो सर्भिसहरू प्रोभाइड गरिरहेको छौँ। र अबको दिनहरूमा चाहिँ अब हामीले IT र मल्टिमिडिया मात्र होइन कि हामीले एजुकेसन, रियल इस्टेट, कन्स्ट्रक्सन, ट्राभल टुर्सहरूमा पनि आफ्नो डिफ्रेन्ट सर्भिसेसहरू र त्यसको रिभोल्युसनको लागि कामहरू गर्नेछौँ। चेन्ज द स्लाइड प्लिज। सो ओके, हाम्रो सर्भिसेसहरू के रहेको छ त भन्दाखेरि सर्वप्रथम अब हामीले गर्ने मेन काम भनेको हाम्रो वेबसाइट डिजाइन, डेभलपमेन्ट र मेन्टेनेन्सको रहेको छ। र अब सर्च इन्जिन अप्टिमाइजेसन पनि गर्छौँ हामीले। अनि त्यसपछि हाम्रो कामहरू रहेको छ वेब होस्टिङ एन्ड डोमेन रेजिस्ट्रेसन, ग्राफिक्स र लोगो डिजाइनिङ, डिजिटल मार्केटिङ, डेस्कटप एन्ड मोबाइल एप्लिकेसन, बिजनेस अफ IT प्रोडक्ट्स। सो ओके, सो हाम्रो IT सेक्टरमा चाहिँ यो सर्भिसहरू रहेको छ होइन। हामीले जसरी अब कुनै पनि एउटा कम्पनीको अथवा कुनै ब्रान्डको हामीले वेबसाइटहरू बनाउँछौँ, उनीहरूको डिजिटल मार्केटिङ गरिदिन्छौँ, उनीहरूलाई ब्रान्डिङ बुस्टिङ गरिदिन्छौँ, डोमेनहरू रेजिस्ट्रेसन गरिदिन्छौँ, र त्यति मात्र नभएर एउटा सफ्टवेयर अथवा एप्लिकेसनहरू पनि हामीले बनाउँछौँ। सो एउटा कम्प्लिट प्याकेजमा हामी काम गर्छौँ, अथवा इन्डिभिजुअली पनि सर्टेन सर्भिसेसहरू हामीले प्रोभाइड गरिरहेको छौँ। सो ओके, मल्टिमिडिया सेक्टरमा हाम्रो कम्पनीको बारेमा हेर्दाखेरि हामीले गर्छौँ एनिमेसन एन्ड डिजाइन, फिल्म मेकिङ, भिडियोग्राफी, फोटोग्राफी, डकुमेन्ट्री, बुस्टिङ एन्ड ब्रान्डिङ अफ बिजनेस, म्युजिक प्रोडक्सन एन्ड भिडियो एडिटिङ, एडभर्टाइजमेन्ट एन्ड मार्केटिङ। सो ओके, सो मल्टिमिडिया सेक्टरमा होइन सर्वप्रथम त हामीले अब यही म्युजिक भिडियोहरू प्रड्युस पनि गर्छौँ होइन, भिडियोग्राफीहरू सबै कुराहरू गर्छौँ। त्यस मात्र नभएर हामीले त्यही अब एनिमेसन र डिजाइनहरू पनि गर्छौँ, मोर लाइक VFXहरू हामीले गर्छौँ होइन। यो सब कुराहरू रहेको छ मल्टिमिडिया सेक्टरमा। सो मुभिङ अन,
आवर लोकेसन त हामी कहाँ लोकेटेड छौँ भन्दाखेरि हामी 3 ठाउँमा फिजिकल्ली लोकेटेड छौँ। भर्चुअली त हाम्रो टिम अल अराउन्ड द वर्ल्ड छ। हाम्रो अल अराउन्ड वर्ल्डबाट होइन हाम्रो बोथ हाम्रो डेभलपर्स टिम, इन्जिनियर टिमहरूले काम गरिराख्नु भएको छ अल अराउन्ड द वर्ल्ड, रिमोटली काम गरिराख्नु भएको छ। तर हामी फिजिकल्ली नै प्रेजेन्ट भएको चाहिँ 3 ठाउँमा छौँ। र पहिलो रहेको छ अस्ट्रेलिया मेलबर्नमा, जुन चाहिँ लोकेसन तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। र हाम्रो अर्को ब्रान्चहरू रहेको छ काठमाडौँ र चितवनमा। सो तपाईँहरू हाम्रो ब्रान्चमा आएर हामीसँगै भेटेर कन्सल्टहरू गर्न सक्नुहुन्छ यो आइटी र मल्टिमिडियाको सेक्टरमा। र यति मात्र नभएर एउटा एजुकेसनहरूको बारेमा हुन्छ नि, यो अब आइटी र मल्टिमिडिया सेक्टरको तपाईँको करियर काउन्सिलिङहरू त्यो सबै गर्न सक्नुहुन्छ। र त्यसको लागि तपाईँहरू हाम्रो फिजिकल लोकेसनमा भेट्न पनि सक्नुहुन्छ। तर अहिले यो कोरोनाको समयले गर्दाखेरि तपाईँहरूले हामीलाई इमेल गर्न सक्नुहुन्छ। सो ओके, सो मुभिङ अन। सो धन्यवाद धेरै सबैजनालाई आजको सेसनमा जोडिनु भयो। र अब हामी चाहिँ क्वेसन एन्सर सेसनहरू सुरु गर्छौँ। र त्यसको लागि म चाहिँ सबैजनालाई रिक्वेस्ट गर्छु कि सबैजनाले फेसबुक लाइभ मार्फत क्वेसनहरू सोध्न सक्नुहुन्छ। यति भन्दै म अहिलेको लागि छुट्छु। सो आशिष थापा मगर सर, सो यु क्यान टेक ओभर द कल। ओके, अभियसली थ्याङ्क यू सर। होइन त्यही त मैले अलिकति यहाँ यसो हेर्दाखेरि सर्टेन डिलेइङ भइरहेको रहेछ हाम्रो यो स्ट्रिमिङमा होइन। सो इट्स ओके होइन। तपाईँहरूलाई चाहिँ अब केही क्वाइरीहरू छ भनेदेखि प्लिज ड्रप होइन, ड्रप द क्वेसन होइन। सो हामीले चाहिँ एन्सर दिन सकौँ होइन। त्यस पछाडि त्योभन्दा अगाडि अरू पनि के हो तपाईँहरू क्वेसन थप्दै जानु, म सर्टेन इन्फर्मेसन अरू पनि दिँदैछु होइन। के छ भनेदेखि जस्तै मैले भनिहालेँ हाम्रो यहाँनिर विन्डोज अपरेटिङ सिस्टमको इन्स्टलेसनको कुरा भइहाल्यो होइन। सो प्लिज डु सब्सक्राइब अस होइन। हामीलाई हाम्रो युट्युब च्यानल सफ्टेक मल्टिमिडियामा सब्सक्राइब गर्नु होइन, जुन चाहिँ हाम्रो लिङ्क प्रोभाइड पनि गरिदिन्छौँ हामी त्यहाँ अहिले च्याटमा होइन। यु क्यान गो एन्ड सब्सक्राइब देयर, जहाँ चाहिँ हामीले चाहिँ अब सर्टेन 1-2 दिनभित्रमा चाहिँ हामी के गर्न सक्छौँ भनेदेखि त्यहाँनिर चाहिँ लिनक्सको कुरा आउँछ होइन। लिनक्समा चाहिँ कस्तो हुन्छ भने विन्डोजको कुरा छ भनेदेखि एउटा नर्मल फेजमा जान्छ, त्यसमा हार्डली नै अलिकति इरर आउन सक्छ क्या होइन। भनेदेखि लिनक्सको केसमा चाहिँ धेरै कुराहरू हुन्छ क्या। लिनक्सको केसमा चाहिँ हाम्रो अब लेट्स चाहिँ पार्टिसन, अब सिङ्गल पार्टिसन क्रिएट गरेका छौँ भनेदेखि त्यो पार्टिसनहरू मिलाउने कुराहरूदेखि लिएर होइन धेरै कुराहरूको बारेमा हामीले टक गर्नुपर्छ होइन। त्यहाँनिर अब बायो सेटिङहरू के गर्नुपर्छ भनेर यो कुराहरू पनि टक गर्नुपर्छ होइन। यसको लागि चाहिँ लाइभ सेसनमा भन्दाखेरि पनि मैले चाहिँ ट्युटोरियल गरेर चाहिँ हामी के गर्छौँ युट्युबमा पोस्ट गर्छौँ, त्यहाँ तपाईँहरूले कमेन्ट गरेर क्वेसन सोध्न सक्नु नै हाल्छ अभियसली होइन, नट अ प्रब्लम। सो के गर्नु भनेदेखि हाम्रो युट्युब च्यानलमा चाहिँ गएर चाहिँ सब्सक्राइब गरिदिनु। त्यहाँनिर चाहिँ हामी लिनक्सको ट्युटोरियल हामी हाल्छौँ। लिनक्स कसरी इन्स्टल गर्ने, लिनक्सको बारेमा ट्युटोरियल सेपरेटली आउँछ नै होइन। तर लिनक्स कसरी इन्स्टल गर्ने भनेर चाहिँ त्यहाँनिर चाहिँ हामीले सेसन एउटा ट्युटोरियल प्रोभाइड गर्छौँ, जहाँनिर चाहिँ एकदमै ध्यान दिनुपर्ने कुराहरूको बारेमा कुरा गर्छौँ होइन। अनि केहरू इररहरू आउन सक्छ यस्तो कुराहरू गर्छौँ होइन। सो गो देयर एन्ड सब्सक्राइब होइन। सो एनी क्वेसन छ भने प्लिज लिस्टिङ गर्नुहोस् होइन, कमेन्टमा बर्सात दिनुहोस् क्वेसनको, सो आई क्यान एन्सर होइन। वेटिङ फर यो क्वेसन, एनिथिङ द्याट वुड बी होइन। कम्पनीको बारेमा बुझ्नु छ कम्पनीको बारेमा बुझ्नुहोस् होइन। तपाईँहरूलाई हामीसँग क्लास जोइन गर्नु छ यु क्यान डु द्याट अल्सो। त्यसको लागि पनि म मन्जु सरलाई के भन्न चाहन्छु भनेदेखि इफ यु क्यान प्लिज प्रोभाइड द्याट हाम्रो त्यो मेल आइडीहरू पनि प्रोभाइड गरिदिनु, कन्ट्याक्ट इन्फोहरू प्रोभाइड गरिदिनु होइन। सो दे क्यान कन्ट्याक्ट अस होइन। त्यसरी पनि हामीसित कन्ट्याक्ट गरेर पनि हामीसित अब क्लासेसहरू लिन चाहनुहुन्छ या इभन नर्मल्ली हामी एउटा के पनि गर्छौँ भनेदेखि फ्री तपाईँहरूलाई करियर काउन्सिलिङ पनि गरिदिइरहेको छौँ है। सो विल डुइङ फ्री करियर काउन्सिलिङ पनि, हामी फ्री करियर काउन्सिलिङ गरिदिन्छौँ। तपाईँहरू आएर हामीसँग बसेर या अथवा लाइभ सेसनमा जोडिएर होइन हामीसँग एक्सपिरियन्स प्रोग्रामर डेभलपरदेखि लिएर हाम्रो मार्केटिङ फिल्डमा हुनुभएको एक्सपिरियन्स मेम्बरदेखि लिएर सबैको थ्रुबाट चाहिँ के गर्न सक्नुहुन्छ भनेदेखि सर्टेन करियर काउन्सिलिङको पनि गराउन सकिन्छ। हामी त्यसको लागि चाहिँ टोटल्ली फ्री होइन, विल बी डुइङ द्याट टोटल्ली फ्री होइन। त्यस पछाडि तपाईँहरूलाई हामीसँग जोडेर अनि डेभलपमेन्टमा चाहनुहुन्छ भनेदेखि डेभलपमेन्टमा सर्टेन क्लासेसहरू लिएर आफ्नो करियरलाई ग्रो गर्न चाहनुहुन्छ भनेदेखि विल बी डुइङ द्याट होइन। कसरी गर्न चाहनुहुन्छ, के गर्न चाहनुहुन्छ, कसरी गर्ने तपाईँलाई थाहा छैन भने पनि वी क्यान डु द्याट है। तपाईँलाई थाहा छैन भनेदेखि नि अब तपाईँको इन्ट्रेस्ट केमा छ यो कुराहरू हामी एनालाइज गरेर चाहिँ तपाईँले यो पढ्नु होइन, यस्तो कुराहरू हामीले
काउन्सिलिङ गरिदिन्छौँ हामी, तपाईँहरूलाई सजेस्ट गरिदिन्छौँ, वी क्यान डु द्याट होइन। सो एनिथिङ रिगार्डिङ एनिथिङ है, आजको सेसनको बारेमा केही प्रब्लम छ, केही बुझ्नु भएको छैन, केही कुरा क्वेसन सोध्नु छ भनेदेखि नि यु क्यान डु द्याट। सो वेटिङ फर द क्वेसन एनिथिङ। त्यतिखेरसम्म चाहिँ ओके, आई थिङ्क आई गट सम क्वेसन है, एकैछिन ल। Problem. Okay. Question, Sunlight Sir, question, is there any possibility of future session like this? Of course, हाम्रो अस्ति पनि भइहाल्यो हैन, हाम्रो फ्युचर छ यस्तै सेसन भन्नाले अब अपरेटिङ सिस्टमकै केसमा अब हामी फ्युचरली लिनक्सको आउँछ हैन, त्यो भन्दा अगाडि अरूको कुनै पनि आउन सक्छ, डिफरेन्टली आउँछ। हामी टेक्नोलोजी रिलेटेड हामी अफ कोर्स मल्टिपल सेसनहरु हामी गर्ने छौं हैन, not a problem, we will be doing that obviously. So any other question please? I'm waiting for your question. Any question? Any question? So I think question छैन। what I like भनेको प्रकाश सर हुनुहुन्छ? हेलो प्रकाश सर। हजुर सर, म यही छु सर। ओके प्रकाश सर, तपाईको नि केही भन्नु छ, तपाईको नि आफ्नो उहरु शेयर गर्दिनु। ओके, मैले यहाँ सर्टेन एउटा क्वेशन पाएँ, त्यो भन्दा अगाडि तपाई त्यसपछि हाम्रो प्रकाश सरको एक्सपिरियन्स पनि शेयर गर्नु छ हैन। त्यतिखेरसम्म तपाईहरु क्वेशनहरु स्प्याम गरिरहन सक्नुहुन्छ है। लेट्स म यति क्वेशन एउटा पढिहाल्छु है प्रकाश सर, सरी है। Is there any way to install Windows on portable drive? Of course छ, त्यसमा तरिका छ हैन। जस्तै हाम्रो अब रफस युज गर्दाखेरि पनि त्यहाँनिर के छ भन्देखि पोर्टेबल भन्दा नि स्ट्यान्ड अलोन भन्ने एउटा कुरा छ हैन। त्यसरी चाहिँ हामीले त्यो पेन ड्राइभलाई चाहिँ प्लग एन्ड प्लेको थ्रुबाट विन्डोज बुटेबल बनाउन सकिन्छ है, जहाँ चाहिँ पोर्टेबलै भनौँ न, त्यो पोर्टेबलै भयो, जहाँ लगेर पनि इन्स्टल गर्नु पर्दैन, डाइरेक्टली रन गर्न सकिन्छ है। सो ओके प्रकाश सर, व्हाट आई वान्ट नि तपाईको अब हुन्छ नि शेयरिङ गरिदिनु न आफ्नो एक्सपिरियन्सहरु, सो हाम्रो भ्युअरहरुलाई चाहिँ अलिकति हेल्पफुल होस् हैन। एकदम धेरै धेरै धन्यवाद आशिष सर, मलाई बोल्ने चान्स दिनुभयो। अनि नमस्ते सबैजनालाई, म प्रकाश दाहाल, अहिले चाहिँ एसकेएम मा डेभलपरको रूपमा पनि छु। अनि मैले चाहिँ अब ओभरअली अरु त धेरै कुरा आशिष सरले भनिसक्नु भएको छ। अब यदि हामीसँग तपाईँ चाहिँ कनेक्ट हुन चाहनुहुन्छ अनि हामीसँगै अगाडि, हामी त युथहरूले खोलेको कम्पनी हो, युथहरूसँगै अगाडि बढ्नुपर्छ भन्ने हामी हाम्रो भिजन लिएर हिँडेको छौँ। त्यही भएर इफ एनीवन इज हाइली इन्ट्रेस्टेड टु मुभ विथ अस, तपाईँहरूलाई चाहिँ वेलकम छ। अनि अब मेरो एक्सपिरियन्सको बारेमा कुरा गर्दा चाहिँ मैले चाहिँ अहिलेसम्म धेरै प्रोग्राम ल्याङ्ग्वेजहरू लर्न गरिसकेको छु र अहिले चाहिँ वेब डेभलपमेन्टमा मेरो एकदम इन्ट्रेस्ट भएको कारणले अहिले चाहिँ एसटिएममा कनेक्ट भएको नि लङ टाइम भइसकेको छ। अनि चाहिँ त्यही नै भन्न चाहन्छु मैले। यदि कोही चाहिँ आफ्नो मन मारेर चाहिँ बस्नु पर्दैन, एसटिएम छ तपाईँहरूको साथमा चाहिँ। तपाईँहरूको यदि तपाईँहरूले आफ्नो सपोज स्टडी सकेर बस्नुभयो, जब पाउनु भएन, तपाईँहरूले हामीलाई क्वेरी गर्न सक्नुहुन्छ, मेलको थ्रुबाट हुन्छ, अथवा हाम्रो फिजिकल लोकेसन 3 ठाउँमा छ, त्यहाँ गएर हामीले भेट्न सक्नुहुन्छ। अनि हामीले तपाईँलाई यसो बढ्न सकिन्छ यसरी अगाडि भनेर हामीले तपाईँलाई चाहिँ करियर काउन्सिलिङ पनि गर्छौँ। अनि यदि तपाईँसँग भएको स्किलको आधारमा हामी तपाईँलाई एउटा डिजायर्ड पोस्ट दिन्छौँ, अनि हामी सँगै अगाडि बढ्ने भनेर चाहिँ हामी हातमा हात राखेर नै अगाडि बढ्ने हो। त्यही चाहिँ मैले भन्न चाहेँ आशिष सर। म तपाईँलाई नै अब ह्यान्डओभर गर्न चाहेँ। Obviously, thank you sir हैन। ओके, एउटा क्वेशन पाइहाले युगल साकोटा सरबाट हैन। इज देयर एनी स्कोप अन लिनक्स भनेको यस्तो एउटा कुरा हो। अहिले के भन्देखि हामीलाई भनौँ नर्मली के छ भन्देखि हामीलाई थाहा हुँदैन कि लिनक्स कहाँ युज भइरहेछ, के युज भइरहेछ हैन। हामीले अभियसली विन्डोज चलाउनु भयो होला, कसैले म्याक ओएस चलाउनु भयो होला,
मोस्ट अफ दि पिपलहरूले लिनक्स पनि चलाउनु भयो होला। तर कस्तो भनेदेखि 95% अराउन्ड 95% सर्भरहरू जुन पनि हामीले चलाउँछ नि लिनक्समा अपरेट भइरहेको हुन्छ क्या होइन, लिनक्समा अपरेट भइरहेको छ होइन। अनि यो कारणले कस्तो भनेदेखि एउटा ह्युज स्कोप छ क्या लिनक्स अपरेटिङ सिस्टममा। क्लाउड कम्प्युटिङको कुरा आउँछ भनेदेखि लिनक्स अभियसली आउँछ, क्लस्टरिङ सिस्टमहरू बिल्ड गर्नु छ भनेदेखि लिनक्स आउँछ होइन, मेन फ्रेमहरू होम बिल्ड गर्नु छ भनेदेखि लिनक्स आउँछ, सर्भर एउटा नर्मल इन्स्टल गर्नु छ भनेदेखि अफकोर्स देयर इज अ मल्टिपल अप्सन होइन, विन्डोज छ होइन। तर के हुन्छ भनेदेखि फ्री अप्सन चुज गर्ने एउटा भनेदेखि के छ लिनक्स छ क्या, रिलायबल छ भन्छ नि, रिलायबिलिटी फ्री भएपछि रिलायबिलिटी नहोला होइन, एकदमै रिलायबल छ होइन। अनि लिनक्स सिकेर धेरै कुरा गर्न सकिन्छ, लिनक्स सिकेर होइन आफूले सिस्टम एडमिनिस्ट्रेटर भएर काम गर्न सकिन्छ होइन, यस्तो कुराहरू छ कि नेटवर्किङको थ्रुहरूमा गएर काम गर्न सकिन्छ। जस्तै सिस्कोहरूको कुरा गर्ने भनेदेखि अब लेट्स से डेभलपर भएर गिट चलाइन्छ होइन, गिट चलाउनुहुन्छ भनेदेखि गिट ब्यासले युज गर्ने भनेको लिनक्सको मल्टिपल स्क्रिप्टहरू युज गरेर हुन्छ कि होइन। सो अफकोर्स होइन ठिक छ, आई थिङ्क देयर आर नट क्वेसन, केही क्वेसनहरू बाँकी छैन होला या यु क्यान स्टिल स्प्याम होइन। त्योभन्दा अगाडि म चाहिँ के अर्को एउटा के इन्फर्मेसन दिन चाहन्छु भनेदेखि वाइ एसटिएम होइन, सिक्न पर्दाखेरि चाहिँ एसटिएम किन चाहिँ आउने भन्दाखेरि म के भन्न चाहन्छु भनेदेखि हामी अरूभन्दा डिफ्रेन्ट किन छौँ होइन। पढाउने सबैले पढाउँछ अफकोर्स, आई एग्री होइन। हाम्रो चाहिँ डिफ्रेन्सिएट के छ भनेदेखि हामीले पढाउने भन्दाखेरि पनि हामीले चाहिँ रियल वर्ल्ड प्रोजेक्ट गराउँछौँ कि, रियल वर्ल्ड प्रोजेक्ट गराउनुको साथसाथै के गर्छौँ अर्को भनेदेखि यदि तपाईँले राम्रोसँग काम गर्नुभयो होइन, रियल वर्ल्ड प्रोजेक्ट एकदमै फुल्ली गर्न सक्नुभयो भनेदेखि विल गिभ यु अपर्च्युनिटी कि, हामी आफैले अपर्च्युनिटी दिन्छौँ। र सिक्नुको समयमा नै के गरिदिन्छ भनेदेखि हामी तपाईँलाई इन्टर्नसिप, यदि तपाईँले कम्प्लिटली एउटा कोर्स लिनुभयो भनेदेखि तपाईँले एउटा इन्टर्नसिपको सर्टिफिकेट पनि पाउनुहुन्छ। ताकि किनभनेदेखि नट त्यत्तिकै पाउनु भयो होइन, त्यो तपाईँको मेहनतले पाउनुहुन्छ। कस्तो हुन्छ भनेदेखि हाम्रो प्रोजेक्टहरू गर्नुपर्ने हुन्छ होइन, प्रोजेक्टहरू हामी जस्तै मल्टिपल प्रोजेक्टहरू गरिसके पछाडि हामीसँग लर्न गर्दा गर्दै मल्टिपल प्रोजेक्टहरू लर्न गर्नुहुन्छ, त्यस्तो बेलामा चाहिँ हाम्रो इभन रियल वर्ल्ड प्रोजेक्ट चाहिँ कसरी गर्नुहुन्छ भनेर एउटा असिस्ट पाएर चाहिँ तपाईँले असिस्ट पाउनुहुन्छ र त्यहाँनिर चाहिँ कसरी प्रोजेक्ट गर्ने भनेर तपाईँले गर्नुहुन्छ कि। सो त्यसको आधारमा चाहिँ हामी तपाईँलाई इन्टर्नसिपको सर्टिफिकेट पनि प्रोभाइड गर्छौँ ड्युरिङ द लर्निङ फेजमै है, ड्युरिङ लर्निङ फेजमै। त्यस पछाडि तपाईँ हामीसितै जोइन हुन चाहनुहुन्छ अफकोर्स तपाईँको स्किल अनुसार हामी अफकोर्स तपाईँलाई दिनै हाल्छौँ होइन। सो यु क्यान डु द्याट अल्सो। सो हामी त्यही भएर डिफ्रेन्ट छौँ अरूभन्दा होइन। द्याट्स द थिङ। आई होप आई डोन्ट फाइन्ड एनी अदर क्वेसन। सो आई थिङ्क यति नै हो आजको सेसन भन्नु पर्ला। सो मन्जिल सर आई थिङ्क यु क्यान टेक ओभर। मेरो साइडबाट चाहिँ आई थिङ्क इफ आई एम नट गेटिङ एनी क्वेसन आई एम सो ह्याप्पी यु अल केम हियर होइन, हेरिदिनु भयो, सुनिदिनु भयो, केही कुरा बुझेर जानुभयो भन्ने आशा बोकेको छु। ओके मन्जिल सर यु क्यान टेक ओभर। हेलो मन्जिल सर। सो धन्यवाद धेरै धेरै आशिष सर, आजको सेसन एकदमै इन्फर्मेटिभ बनाइदिनु भएकोमा। र आई थिङ्क अब क्वेसनहरू पनि केही पनि छैन र त्यसैले म चाहिँ सबैजनालाई रिक्वेस्ट गरेँ कि सबैजनाले हाम्रो फेसबुक पेज लाइक गर्नु होला, हाम्रो इन्स्टाग्राम, लिङ्कडिन, ट्विटरहरू सबैमा हामीलाई फलो गर्नु होला। हामी सफ्टेक मल्टिमिडियाको नामबाट छौँ र यसरी नै तपाईँहरू स्टिक भइराख्नु भयो भने हामीसँग, हामीलाई फलो गरिदिइराख्नु भयो भने हामीलाई पनि एउटा मोटिभेसन आउँछ र हामीलाई पनि एउटा इनर्जी आउँछ कि हामीले पनि यसरी नै एउटा लाइभ सेसनहरू राखिरहन्छौँ, मोर एन्ड मोर इन्फर्मेटिभ कुराहरू प्रोभाइड गर्छौँ होइन। अनि स्किल मान्छेहरू जो हुनुहुन्छ उहाँहरूलाई हामी स्किल असेसमेन्टहरू पनि प्रोभाइड गरिरहेको हुन्छौँ बेला बेलामा सिलेक्टेड मान्छेहरूलाई। त्यही भएर तपाईँहरू पनि यदि स्किल हुनुहुन्छ, अब पर्टिकुलर फिल्डमा आइटी मल्टिमिडिया फिल्डमा तपाईँहरूलाई प्रवेश गर्नु छ भने तपाईँहरूले हामीसँग कन्ट्याक्ट राख्दा हुन्छ। करियर काउन्सिलिङदेखि लिएर हामी फर्दर मोर अरू रेकमेन्डेसनहरू तिनीहरू सबै प्रोभाइड गर्छौँ सिलेक्टेड मान्छेहरूलाई, सिलेक्टेड पार्टिसिपेन्ट अथवा सिलेक्टेड क्यान्डिडेटहरूलाई। र त्यही भएर तपाईँहरूले चाहिँ हामीसँग स्टिक हुन चाहिँ त्यही भएर एकदमै जरुरी छ। र यति भन्दै आजको सेसन यही अन्त गर्न चाहन्छु म। सायद हामीसँग लेटेस्ट क्वेसनहरू केही पनि छैन। सो आजको सेसन यही अन्त्य गर्न चाहेँ मैले। धन्यवाद सबैजनालाई आजको सेसनमा हामीसँग जोडिनु भयो र अबको दिनहरूमा पनि यसरी नै जोडिनु होला र यसरी नै हामी अरू सेसनहरू पनि प्रोभाइड गर्नेछौँ। धन्यवाद। आशिष थापा मगर उहाँ चाहिँ अब सफ्टेक मल्टिमिडियाको ट्युटर हुनुहुन्छ र अब आजको सेसनमा उहाँले तपाईँहरूलाई
अपरेटिङ सिस्टमको बारेमा एउटा ब्रिफ ओभरभ्यू दिनुहुन्छ जसले गर्दा कि तपाईँहरूले मोर एन्ड मोर यस विषयमा धेरै इन्फर्मेटिभ कुराहरू चाहिँ पाउन सक्नुहुन्छ। सो विदाउट एनी डिले आई जस्ट वान्ट टु रिक्वेस्ट आशिष सर टु ह्यान्ड ओभर दिस सेसन। ओके सर, थ्याङ्क यू सर। होइन एकदमै धन्यवाद। होइन आजको सेसन भनेको चाहिँ हाम्रो अपरेटिङ सिस्टममा अफकोर्स हुनेछ। होइन त्योभन्दा अगाडि चाहिँ कोलाई चाहिँ अब जस्ट वाचिङ फर लाइभ होइन को हुनुहुन्छ भर्खर 7 जना भएर चाहिँ भ्युवरहरू होइन स्टिल वेटिङ। होइन अलिकति केही बेर चाहिँ एउटा नर्मल ओभरभ्यूमा जाउँ। होइन हामीले अपरेटिङ सिस्टम भनेर हामीलाई याद हुने कुरा भनेको खासै माइक्रोसफ्टको विन्डोज भयो। होइन हामीलाई उबुन्टु भयो, लिनक्सहरूमा एकदमै पपुलर। होइन त्यस पछाडि हाम्रो लिनक्स मिन्टहरूको कुरा आयो, म्याक ओएसहरूको कुरा आयो, होइन एन्ड्रोइड ओएसको कुरा आयो, आइओएसको कुरा आयो, आइप्याड ओएसको कुरा आयो, धेरै कुराहरू छन्। होइन मेन भनेको अपरेटिङ सिस्टम किन चाहिँ चाहिन्छ होइन यस्तो कुराहरू आज हामी बुझ्छौँ। होइन अनि अपरेटिङ सिस्टमको तरिका मतलब टाइप्सहरू के हुन्छ होइन त्यो पनि बुझ्छौँ। होइन यस्तै ओभरभ्यूहरूको कुरा छ। अनि त्यस पछाडि आजको लास्ट भन्दाखेरि एट द एन्डमा चाहिँ हामीले चाहिँ नर्मल विन्डोज कसरी इन्स्टल गर्न सकिन्छ। होइन अनि हामीले बायोस भन्दा नि हामीले मेन ध्यान पुर्याउनु पर्ने कुराहरू इन्स्टल गर्दाखेरि इन्स्टलेसनको कुराहरूमा होइन बायोसको सेटिङहरूदेखि लिएर बायोसमा मेन कुराहरू चेक गर्नुपर्ने कुराहरू के हुन् यस्तो कुराहरूको बारेमा कुरा गर्छौँ। होइन सो स्टिल वेटिङ। होइन 10 जना हुँदो रहेछ। आई थिङ्क वी सेल स्टार्ट नाउ, किनभनेदेखि धेरै बेर कुर्नु पनि हुँदैन। धेरै बेर कुर्यो भनेदेखि बानी पर्छ कि हाम्रो फेरि बानी छ कि जति कुरा आयो त्यति कुर्ने बानी छ। होइन लेट्स स्टार्ट। होइन स्टार्ट गर्दा अब ओभरभ्यू भनौँ अपरेटिङ सिस्टमको बारेमा पढिन्छ आज। मेरो नामबाट सुरु गरौँ। म भनेको आशिष थापा मगर हो। विगत 2-3-4-5 सेसनदेखि नै मैले सफ्टटेक थ्रुबाट चाहिँ ट्युटोरियल दिने कार्यहरू गरिरहेको छु। होइन जसमा चाहिँ हाम्रो स्टार्टिङदेखि प्रोग्रामिङदेखि लिएर साइबर सेक्युरिटीसम्म पुगिसकेको थियो र एकदमै मेन कुरा चाहिँ हामीले जहिले पनि बिर्सिरहेको रहेछौँ कि। अनि मलाई चाहिँ झलासै याद आयो अपरेटिङ सिस्टम, किनभनेदेखि अपरेटिङ सिस्टम बिना कुनै पनि कम्प्युटर चल्दैन। होइन यो बिना त न डेभलपरले डेभलप गर्न सक्छ न साइबर सेक्युरिटी एक्सपर्टले पेन टेस्टिङ गर्न सक्छ। होइन सो थोरोली अब अपरेटिङ सिस्टमको बारेमा पनि बुझौँ भनेर चाहिँ आजको सेसन लिएर आएको हुँ। होइन लेट्स स्टार्ट। होइन ओके मेन भनौँ अपरेटिङ सिस्टम हो चाहिँ के। होइन अपरेटिङ सिस्टम भनेको चाहिँ एउटा सिस्टम सफ्टवेयर हो कि मेन भन्नु पर्दा नर्मली भन्नु पर्दाखेरि एउटा सिस्टम सफ्टवेयर हो जसको काम चाहिँ कम्प्युटरको हार्डवेयर, कम्प्युटरको रिसोर्स होइन अनि सफ्टवेयर अनि यिनीहरूलाई म्यानेज गर्ने हो कि। अनि अर्को काम भनेको चाहिँ के हो भनेदेखि हामी नर्मल ह्युमन बिङ जो नर्मल ल्याङ्ग्वेजमा बोल्छौँ त्यसको हामीहरूको भाषा चाहिँ कम्प्युटरलाई बुझाउने हो। कसरी 0-1मा कन्भर्ट गरेर हुन्छ। होइन त्यसको लागि चाहिँ अब मिडिएटर बनिदिने मात्र हो है। फेरि अपरेटिङ सिस्टमले बुझाउने चाहिँ होइन, अपरेटिङ सिस्टमले मिडिएट गरिदिने मात्र हो। होइन अनि त्यस पछाडि मेन काम चाहिँ के हो अपरेटिङ सिस्टमको भनेको चाहिँ हाम्रो जुनसुकै रिसोर्सहरू हुन्छ नि, रिसोर्स भन्नाले अब हाम्रो सिपियु पावर भयो होइन हार्डवेयरको, अनि त्यस पछाडि ऱ्याम पावर भयो होइन स्टोरेज सिस्टम भयो केस मेमोरी भयो, यिनीहरू सबैको म्यानेज गरिदिने काम चाहिँ हाम्रो अपरेटिङ सिस्टमले गर्छ है। सो अब अपरेटिङ सिस्टमले गर्छ। अनि त्यस पछाडि बिसाइड द्याट के गर्छ भनेको अब प्रोग्रामहरू हामी रन गर्छौँ नि। होइन प्रोग्राम रन गर्दाखेरि कुन प्रोग्राम पहिला रन गर्ने, कुन प्रोग्राम पछि रन गर्ने, होइन सेड्युलिङ गरिदिने कामदेखि लिएर होइन अनि त्यस पछाडि प्रायोरिटी कुन प्रोग्रामको बढी छ यो कुराहरूको एनालाइसिस गर्नेदेखि लिएर यस्तो कुराहरूको नर्मल कन्ट्रोल पनि अपरेटिङ सिस्टमले गर्छ। अनि बिसाइड द्याट भनेको चाहिँ अपरेटिङ सिस्टमले अर्को के गर्छ भनेदेखि प्रोग्राम इन्स्टल गर्नलाई प्लेटफर्म खोलिदिन्छ कि। अब जस्तै भनौँ विन्डोजले के गर्छ .exe एक्जिक्युटेबल फाइललाई इन्स्टल गर्नको लागि प्लेटफर्म खोलिदियो। होइन अनि त्यस पछाडि हाम्रो म्याकमा के हुन्छ हाम्रो डिएमजीहरू हुन्छ सायद त्यस्तो खालको भयो, .एपहरू हुन्छ। होइन अनि त्यस पछाडि हाम्रो लिनक्सकोमा के हुन्छ .run भयो, .sh भयो। होइन यस्तो कुराहरूलाई इन्स्टल गर्ने अथवा रन गर्ने प्लेटफर्म एउटा खोलिदिएको कि है। त्यस्तो खालको प्लेटफर्म बनाइदिन्छ ताकि हाम्रो नर्मल एप्लिकेसन सफ्टवेयरहरू युज गर्न पाओस् त्यो डिभाइसमा। किनभने डिभाइस मात्र भएर त भएन नि त। यो लेट्स चाहिँ हामीसित ल्यापटप छ, ल्यापटपको चाहिँ अब अपरेटिङ सिस्टम छैन भने त्यो डब्बा मात्र बोकेर त केही काम छैन नि त। होइन त्यसमा न डाइरेक्ट एप्लिकेसन सफ्टवेयरहरू इन्स्टल गर्न पाउँछौँ
अपरेटिङ सिस्टम नभइकन हैन न केही गर्न पाउँछौँ। सो अफकोर्स अपरेटिङ सिस्टम एकदमै काम लाग्छ हैन। अब सिम्पल डायग्राम हेरौँ हैन। सिम्पल भनेको एकदमै बेसिक कुरा हो हैन। यसले चाहिँ अब कसरी लेयरिङ गरेको छ त हैन। हार्डवेयर भनेको हाम्रो यो ल्यापटपहरू भयो, कम्प्युटरहरू भयो हैन। अहिलेको केसमा मैले यो मात्र भनिरहेको छु। अहिले यहाँ टाइप्सहरू भन्दाखेरि चाहिँ मैले कस्तो कस्तो कुराहरूमा चाहिँ अपरेटिङ सिस्टम छ भने भन्छु हैन। त्यसको लागि अहिले नर्मली भन्दाखेरि ल्यापटप भयो, कम्प्युटर भयो, मोबाइल भयो, यिनीहरूको हार्डवेयर एउटा हार्डवेयर हो हैन, जुन चाहिँ हामीले फिजिकली टच गर्न सक्छौँ। अनि त्यस पछाडि त्यसमाथि चाहिँ अनि हाम्रो सफ्टवेयर हुन्छ, मेन सफ्टवेयर जुन चाहिँ अब बुटिङ गर्दाखेरि जस्तै विन्डोज ल्यापटप छ भनेदेखि विन्डोज बुट हुन्छ, म्याक ल्यापटप छ भने म्याक ओएस बुट हुन्छ, एन्ड्रोइड फोन छ भने एन्ड्रोइड ओएस बुट हुन्छ, एप्पल फोन छ भने आइओएस बुट हुन्छ, आइप्याड छ भने आइप्याड ओएस बुट हुन्छ, यस्तो कुरा बुट हुन्छ नि त्यो मेन सफ्टवेयर हो हैन। त्यो सिस्टम सफ्टवेयर रन हुन्छ। त्यस पछाडि चाहिँ अनि टप अफ द्याट हाम्रो एप्लिकेसन जस्तै क्रोम भयो, अनि त्यस पछाडि सफारी भयो हैन, अनि जुम भयो, यिनीहरू मल्टिपल कुराहरू एप्लिकेसन सफ्टवेयरहरू त्यसमाथि इन्स्टल गरिन्छ है। अनि त्यो एप्लिकेसन चाहिँ युजरले चलाउने। हामीले अपरेटिङ सिस्टममा मेन एम भनेको के गर्ने हो, एप्लिकेसन इन्स्टल गरेर एप्लिकेसन चलाउनलाई अपरेटिङ सिस्टम बेस बनाएको मात्र हो हैन। अब अपरेटिङ सिस्टममा पनि ट्विकिङ गर्नेहरू कुरा छ, यो अब मेन डेभलपरहरूको कामहरू छ हैन, छुट्टै नै छ यो कामहरू। त्यो कुरामा नि हामी फर्दर मोर डिस्कस गरौँला हैन। कुन अपरेटिङ सिस्टम कसले चलाउने, कस्तो अपरेटिङ सिस्टम को पावर के हुन्छ, यस्तो कुराहरू हैन। ठिकै छ। यो चाहिँ नर्मल एउटा डायग्राम भयो हैन, जहाँ चाहिँ हामीले अब सिम्पली एउटा ओभरभ्यू देखिन सक्यौँ कि युजर कहाँ बस्दो रहेछ हैन, अनि हार्डवेयरसम्म पुग्नलाई के पार गर्नुपर्छ एउटा सफ्टवेयर लेभलकोमा है। यसमा धेरै कुरा छ, अझ कर्नलहरूको कुराहरू आउँछ, यिनीहरू एकदमै भास्ट कुरा छ हैन। यो कुराहरू भन्दा अहिले सर्फेस जाँदाखेरि चाहिँ यति कुरा बुझौँ है। अब नेक्स्ट बुझौँ टाइप्स अफ ओएस। हामीलाई के थाहा छ, ओएस भन्ने बित्तिकै हाम्रो माइन्डमा आउने भनेको माइक्रोसफ्टको विन्डोज भयो हैन, एप्पलको म्याक भयो, अनि त्यस पछाडि एन्ड्रोइड फोन भयो हैन। यस्तै कुराहरू छ नि, तर यिनीहरूको टाइप हुन्छ क्या, हरेक कुराको टाइप हुन्छ हैन। अब जस्तै मेन टाइप फर्स्ट कुरा भनौँ सिङ्गल टास्किङ र मल्टिटास्किङ। नामले नै भनिरहेछ कस्तो खालको एउटा टाइप हो। सिङ्गल टास्किङ भनेको एक टाइममा एउटा कुरा गर्ने हैन। मल्टिटास्किङ भनेको वान टाइममा मल्टिपल कुरा गर्न सक्ने। मल्टिपल भनेर एकैचोटि प्यारलली चाहिँ जाँदैन, स्युडो प्यारलली जान्छ है। अपरेटिङ सिस्टमको केसमा स्युडो प्यारलली जान्छ, हामीलाई चाहिँ जुन प्यारलली लागेको जस्तो हुन्छ है, त्यो कुरा गर्ने हैन। एउटा टाइप्स त्यस्तो भयो। अर्को भनेको सिङ्गल युजर भयो, अर्को भनेको मल्टी युजर भयो हैन। सिङ्गल युजर भनेको के भयो, एउटा युजरले एकचोटि चलाउने। जस्तै हाम्रो पहिला एकदमै पहिलाको कुरा गरौँ हैन, स्टार्टिङ हुँदाखेरि एमएस डस भन्ने कुरा थाहा छ नि हैन, त्यो पनि एउटा अपरेटिङ सिस्टम हो नि त हैन। त्यतिखेर एउटा युजरले एउटा बल त्यो चलाउनलाई एउटा युजरले मात्र चलाउन पाउँथ्यो कि, अरू कुनै मल्टिपल युजरहरू सेट गर्न पाउँदैन थियो, चलाउन पाउँदैन थियो हैन। जस्तै अहिले अपग्रेड भएर विन्डोजहरूको आयो, अनि त्यस पछाडि लिनक्सहरूको आयो, यिनीहरूमा मल्टी युजरको केसेसहरू छ हैन। मल्टी युजर भनेको मल्टिपल युजरले चलाउन पाउने भयो। अनि त्यस पछाडि अर्को भनेको डिस्ट्रिब्युटेड। अब डिस्ट्रिब्युटेड भनेको के हो भन्दाखेरि कस्तो हुन्छ भनेदेखि हामीले युज गरिरहेको भनेको एउटा हार्डवेयरबाट गरेको हैन। डिस्ट्रिब्युटेड भनेको मल्टिपल रिसोर्सेस थ्रुबाट आएको ओएस हो क्या हैन, मल्टिपल रिसोर्सेस युज गर्ने कि हैन, त्यस्तो खालको भयो। अर्को भनेको जस्तै मेन फ्रेम कम्प्युटरहरूमा हुन्छ नि, त्यो भने डिस्ट्रिब्युटेड भयो। अनि त्यस पछाडि एउटा भनेको अर्को भनेको टेम्प्लेट ओएस। हामीले भर्चुअल मेसिन युज गरेर हुन्छौँ नि, भिएमवेयर इमेज बनाइरहेको हुन्छौँ हैन। भर्चुअल बक्समा लिनक्सहरू अथवा विन्डोजहरू अथवा अरू कुनै ओएसहरू इन्स्टल गरेर हुन्छ हो, त्यो टेम्प्लेटिङ ओएस हो क्या। त्यही चाहिँ टेम्प्लेटिङ ओएस है। भर्चुअली बनाउने चिज चाहिँ टेम्प्लेटिङ ओएस हो। यो चाहिँ खास चाहिँ केमा युज हुन्छ, क्लाउड कम्प्युटिङहरूको केसमा भयो हैन। अनि क्लाउड गेमिङहरूको कुरा थाहा छ भने त्यसको लागि युज हुन्छ हैन। अनि अर्को भनेको इम्बेडेड ओएस हो। इम्बेडेड ओएस भनेको हाम्रो जस्तै बायोसहरूको कुरा आयो हैन, अनि हाम्रो राउटरहरूमा इन्स्टल भएको ओएसहरूको कुरा आयो हैन। हाम्रो जस्तै लेट्स से कुलरहरूको इन्स्टल भएकोमा कुलरहरूकोमा भयो हैन। अनि त्यस पछाडि मिक्सरहरूमा भयो, यिनीहरू कुरा भनेको इम्बेडेड ओएसको कुरा हुन्छ है। अनि त्यस पछाडि अर्को भनेको रियल टाइम ओएस हो। रियल टाइम ओएस चाहिँ के हो भनेदेखि चाहिँ यो भनेको युज हुने भनेको जस्तै नेभिगेसन सिस्टममा, जस्तै स्पेसल्ली अब एयरपोर्टको नेभिगेसन भनौँ, एयरप्लेनलाई चाहिँ नेभिगेट गर्ने कुराहरू हुन्छ नि, यस्तो कुराहरूमा रियल टाइम भनेको चाहिँ इन्स्ट्यान्टली हुन्छ कि, त्यसमा नो डिलेको कुरा हुन्छ कि, यस्तो कुराहरू हुन्छ हैन। किनभनेदेखि यस्तो खालको लागि चाहिँ रियल टाइम सिस्टम युज हुन्छ, रियल टाइम ओएस युज हुन्छ हैन। स्पेसल्ली अब युज हुने भनेको यस्तै नेभिगेसन सिस्टमहरूको लागि युज हुन्छ हैन। अनि
यस्तै मेन हाइली इम्पोर्टेन्ट कुराहरूको लागि युज हुन्छ हैन। अनि ओके लेट्स गो। अब हामीलाई थाहा भइरहेको रेगुलर बेसिसमा थाहा भइरहेको अपरेटिङ सिस्टमहरू के हुन्छ भने विन्डोज हो हैन, म्याक ओएस हो, युनिक्स रेयरली थाहा होला, सबैलाई थाहा नहोला तर युनिक्स सिस्टम हो हैन। अनि लिनक्स भनेर जुन हामीले भनिरहेको हुन्छ त्यो भनेको ग्नु लिनक्स हो है। लिनक्स भनेको चाहिँ कर्नल हो, ग्नु लिनक्स भनेको चाहिँ अपरेटिङ सिस्टम हो है। अनि त्यस पछाडि एन्ड्रोइड भयो, अनि आइओएस भयो। यस्तै नै अरू कुरा हुन्छ कि जस्तै सिस्कोको आफ्नै ओएस हुन्छ, सिस्को राउटरहरूको बारेमा तपाईँलाई थाहा छ भने सिस्कोको आफ्नै ओएस हुन्छ राउटरको लागि, अनि स्विचेसको लागि आफ्नै ओएस हुन्छ हैन। अनि त्यस पछाडि अब धेरै अब लेट्स से सिम्पली भन्नुपर्दाखेरि हाम्रो मिक्सरको हैन, हाम्रो ओभनको यिनीहरूको पनि आफ्नै अपरेटिङ सिस्टम हुन्छ कि हैन, त्यस्तो खालको भयो। हामीले मेनली थाहा पाउने भनेको थाहा भइरहेको देखिरहेको र चलाइरहेको भनेको यी नै हो। नर्मल्ली विन्डोज हो, म्याक भयो, युनिक्स भयो, युनिक्स भनौँ होइन, अनि त्यस पछाडि ग्नु लिनक्स भयो, एन्ड्रोइड भयो, आइओएस भयो होइन। अब हामीलाई थाहा हुनुपर्ने कुरा होइन, कुनै पनि अपरेटिङ सिस्टम इन्स्टल गर्नु छ भनेदेखि थाहा हुनुपर्ने एकदमै इम्पोर्टेन्ट कुरा भनेको नर्मल्ली पार्टिसन सिस्टम हो कि होइन। पार्टिसन सिस्टम हो। पार्टिसन सिस्टम भन्नाले चाहिँ जस्तै अब एमबिआर के हो होइन, जिपिटी के हो, यो कुरा थाहा पाउनुपर्छ क्या। जिपिटी भनेको के हो, एमबिआर भनेको के हो। मास्टर बुट रेकर्ड हो एमबिआर भनेको, जिपिटी भनेको गाइडेड पार्टिसन टेबल हो होइन। यसमा फरक के छ, यसमा फरक के छ भनेदेखि जस्तै एमबिआरको केसमा भनौँ भने मास्टर बुट रेकर्डको काम भनेको के हुन्छ भनेदेखि एउटा लिमिटेसन र अब कस्तो हुन्छ भनेदेखि मास्टर बुट रेकर्डमा एउटा अपरेटिङ सिस्टमको एउटा मात्र ऊ हुन्छ है, एउटा अपरेटिङ सिस्टमको एउटा मात्र मास्टर बुट रेकर्ड बनाउन पाइन्छ कि कुनै पनि उसले होइन, एउटा अपरेटिङ सिस्टमको एउटा। अनि जिपिटीको केसमा के हुन्छ भने मल्टिपलको सिस्टमको मल्टिपल अपरेटिङ सिस्टम इन्स्टल गर्दाखेरि पनि त्यही एउटै पार्टिसन टेबलमा चाहिँ क्रिएट गर्छ कि। एमबिआरको केसमा के हुने भयो, एउटा कुनै अपरेटिङ सिस्टम इन्स्टल गराएको छ भनेदेखि त्यो अपरेटिङ सिस्टमको लागि एउटा मात्र हरेकको लागि डिफ्रेन्ट एमबिआर रेकर्ड चाहिने भयो भनेदेखि गाइडेड पार्टिसनमा चाहिँ त्यो हुने होइन, टेबल क्रिएट गरिदिन्छ है। अब लिगेसी र युएफआई बुझ्नुपर्छ। लिगेसी भनेको के हो, युएफआई के हो। लिगेसीले अटोमेटिक नै भनिरहेको छ, लिगेसी भनेको पुरानो कुरा भयो होइन, पहिला युज हुने कुरा है। पहिला के र अहिलेकोमा के फरक छ, फरक यो हो कि सपोर्टको फरक हुन्छ कि। सपोर्टमा जस्तै के भन्नु भनेदेखि लिगेसीको कुरा के छ भनेदेखि लिगेसीको थ्रुबाट कुनै पनि अपरेटिङ सिस्टम बुट गरिएको छ भनेदेखि म्याक्सिमम हामीले पार्टिसन टेबल क्रिएट गर्न पाउने भने, पार्टिसन डिस्क क्रिएट गर्न पाउने भनेको 4वटा हो है। प्राइमेरी है, यो सेकेन्डरी होइन, प्राइमेरी क्रिएट गर्न पाउने भने 4वटा भयो होइन। अनि इन केस अफ युएफआईमा के हो, 128 प्राइमेरी पार्टिसन क्रिएट गर्न पाउँछौँ कि होइन। बिसाइड द्याट हामीसित अब हार्ड डिस्क स्पेसको हुन्छ होइन। सायद लिगेसी युज गर्दाखेरि म्याक्सिमम धेरैमा गयो भनेदेखि सम टेराबाइट भन्दा माथि जान पाउँदैन भनेदेखि हाम्रो युएफआईको केसमा कति जान्छ भनेदेखि 10,000 पेटाबाइटसम्म हामीले सपोर्ट गर्न पाउँछौँ कि है। अर्को कुरा भनेको हामीले बुझ्नुपर्ने अपरेटिङ सिस्टममा डिफ्रेन्सेस भनेको सिएलआई र जियुआई। सिएलआई भनेको के हो, कमान्ड लाइन इन्टरफेस होइन, यो चाहिँ इन्टरफेसको कुरा आयो कि। अनि त्यसपछि जियुआई भनेको के हो, ग्राफिक युजर इन्टरफेस है। सिएलआई र जियुआईमा फरक के हो भनेदेखि सिएलआईमा हामी किबोर्डको मात्रै युज गर्छौँ, कमान्डहरू टाइप गर्छौँ होइन, किबोर्डको मात्रै युज हुन्छ, जहाँनिर चाहिँ कुनै पनि भिजुअल्ली रिप्रेजेन्टेटिभ आइकन्सहरू हुँदैन। नर्मल्ली हामीले कमान्डको थ्रुबाट मात्र काम गर्छौँ। अनि अब जियुआईको केसमा के हुन्छ, आइकन हो, क्लिक होइन, क्लिकको बेसिसमा भयो होइन, आइकनको लाइक क्लिक गरेर त्यस पछाडि प्रोग्राम लन्च गर्ने कुराहरू यस्तो होइन। सिम्पली एउटा इक्जाम्पल नर्मल्ली भन्नुपर्दाखेरि सिएलआई भनेको हामीले अब कमान्ड प्रम्प्ट सबैले नै युज गरिरहेछ नि, त्यो भनेर सिएलआई इन्टरफेस भयो होइन। अब जियुआई भनेको अब हाम्रो लेट्स से क्रोमको युजर इन्टरफेस, जहाँ चाहिँ हामीले बटन क्लिक गरेर काम गर्न पाउँछौँ होइन। अरू के भनौँ, क्यालकुलेटर भन्नु ल, त्यस्तो खालको भयो। जियुआई र सिएलआईमा फरक थियो होइन। अब बुझौँ विन्डोज होइन, मेन हामीले युज गरिरहने, हामीले थाहा पाइरहने र एकदमै पपुलर भइरहेको 3टा अपरेटिङ सिस्टमको बारेमा। विन्डोज के हो,
म्याक के हो र ग्नु लिनक्स के हो, यिनीहरूमा फरक के छ होइन, अनि कुनको पर्फर्मेन्स बेटर छ, कुनको पर्फर्मेन्स बेटर छैन होइन, अनि ओपन सोर्स भनेको के हो, प्रोप्राइटरी भनेको के हो, यो कुरा पनि बुझ्छौँ हामी होइन। अब जस्तै विन्डोजको केसमा र म्याकको केसमा हेरौँ है, र फाइल स्ट्रक्चरको केसमा हेर्ने हो भनेदेखि विन्डोज र म्याकको डिरेक्टरी सिस्टमै हो हुन चाहिँ, तर फरक के छ विन्डोज र म्याकमा मात्र भनेदेखि, म्याकमा चाहिँ कस्तो हुन्छ भनेदेखि डिरेक्टरी सिस्टममा पनि हाम्रो मेन भनेको एउटा रुट डिरेक्टरी हुन्छ, त्यसभित्र मल्टिपल डिरेक्टरी क्रिएट हुन्छ है। अनि अब फेरि ग्नु लिनक्समा नि त त्यस्तै त हुन्छ नि भन्ने होइन, तर आर्किटेक्चर फरक हुन्छ। ग्नुमा चाहिँ के गर्छ भने ट्री स्ट्रक्चर युज गर्छौँ है, त्यहाँ भनेको जस ब्रान्चिङ मेकानिजमहरू युज हुन्छ ग्नु लिनक्समा। म्याक ओएसमा चाहिँ हाम्रो डिरेक्टरी बेसिस सिस्टम युज हुन्छ है। अनि हाम्रो विन्डोजमा त अफकोर्स सी ड्राइभ, ई ड्राइभ, त्योभित्र अर्को डिरेक्टरी सिस्टम नै युज हुन्छ है। अर्को भनौँ इभोल्भ कहाँबाट भएको त, हाम्रो विन्डोज इभोल्भ भएको एमएस डसबाट, माइक्रोसफ्ट डिस्क अपरेटिङ सिस्टमबाट होइन। हाम्रो म्याक इभोल्भ भन्दा नि बिल्ट अन टप अफ भनेको युनिक्स हो, युनिक्स सिस्टमबाट होइन। अर्को भनेको ग्नु लिनक्स हाम्रो नर्मल्ली भनेको लिनक्स कर्नलको अन टपमा बिल्ड भयो है। अब यहाँनिर अब कन्फ्युजन होला, युनिक्स र लिनक्समा फरक के छ भन्दाखेरि जस्तै यिनीहरू दुईटा डिफ्रेन्ट चिज हो। लिनक्सले पनि युनिक्सको थ्रुबाट धेरै कुराहरू सिकेर गरे हो। युनिक्स भनेको चाहिँ एकदमै ओल्ड चिज हो कि, फेरि ओल्ड लेजेन्डरी भनौँ न, लेजेन्डरी चिज हो हाम्रो। लिनक्स डेभलप भन्दा नि फिचरिङहरू चाहिँ युजेस युनिक्सको थ्रुबाट भएको छ, तर एउटा सेपरेट मेकानिजममा ओपन भयो होइन। अब फेरि यहाँनिर युनिक्सको तल अब लेट्स से सोर्सेसमा हामीले विन्डोज र म्याकलाई प्रोप्राइटरी राखेका छौँ होइन, तर यसको मतलब यो होइन कि युनिक्स चाहिँ प्रोप्राइटरी हो। युनिक्स प्रोप्राइटरी होइन, युनिक्स ओपन सोर्स हो होइन, तर युनिक्स ओपन सोर्स थ्रुबाट चाहिँ म्याक अन टप अफ द्याट बिल्ड गर्यो होइन, म्याक बिल्ड गर्यो। अनि त्यस पछाडि त्यसलाई चाहिँ हामीले त्यसलाई चाहिँ एप्पलले प्रोप्राइटरी बनायो है, यो कुरा है। अनि प्रोप्राइटरी र ओपन सोर्समा फरक के हो भनेदेखि प्रोप्राइटरीको सोर्स कोडहरू होइन, डेभलपमेन्ट प्रोसेसहरू भनेको क्लोज इन्भाइरोमेन्टमा हुन्छ, त्यो भनेको त्यही कम्पनीभित्रको इम्प्लोइहरूले मात्र काम गर्छ। भनेदेखि लिनक्सको बेसिसमा के हुन्छ भनेदेखि ओपन इन्भाइरोमेन्ट हुन्छ, जहाँ चाहिँ मल्टिपल डेभलपरहरूले आफ्नो कन्ट्रिब्युसन दिन पाउँछ क्या है। ओपन सोर्स र प्रोप्राइटरीमा फरक के हो, ओपन सोर्स भन्नाले फ्री होइन कि, ओपन सोर्स भनेको जसले पनि काम गर्न पाउने चाहिँ है। यो नर्मली हाम्रो रङ माइन्डेड भनौँ न, ओपन सोर्स भन्ने बित्तिकै फ्री भन्ने वाला थट आउँछ नि, त्यो चाहिँ रङ हो है। अनि अर्को भनौँ कम्प्याबिलिटी इस्यु। कम्प्याबिलिटी भन्नाले जुनसुकै हार्डवेयरमा नि रन गर्छ कि गर्दैन, त्यो वाला केस भयो है। अब हाम्रो विन्डोजको केस गरौँ भने इन्स्टल अभियसली मोस्ट अफ दि हार्डवेयरमा युज हुन्छ, इन्स्टल हुन्छ होइन। मोस्ट अफ दि भन्नाले स्पेसली ल्यापटपको केसमा है, मोस्ट अफ दिमा युज हुन्छ, इन्स्टल गर्न सकिन्छ। तर कस्तो छ भनेदेखि एउटा सर्टेन रिसोर्स भन्दा माथि छ भनेदेखि इन्स्टल भए तापनि चलाउनु युजेबिलिटी चाहिँ फेरि नराम्रो हुन्छ कि। अब म्याकको कुरा गरौँ भनेदेखि प्रोप्राइटरी हार्डवेयर बाहेक अरू कुनैमा त इन्स्टल गर्नलाई अलिकति मुस्किलै छ, धेरै कुराहरू पिक गर्नुपर्छ। जुन ह्याकिन्टोसको कुराहरू आउँछ त्यो भनेको फेरि अर्को सेपरेटै कुरा छ होइन, त्यसमा जाँदै नजाऊँ। त्यही भएर म्याकको भनेको कम्प्याबिलिटी भनेको एकदमै लो छ। अनि त्यस पछाडि अब लिनक्सको कुरा गरौँ भनेदेखि एउटा लिनक्स भनेको चाहिँ यस्तो एउटा चिज हो होइन, एकदमै के म्याक्सिमम हार्डवेयरलाई सपोर्ट गर्ने कुरा हो क्या लिनक्सको कुरा चाहिँ। अब जस्तै हाम्रो सिम्पली भन्नुपर्दाखेरि हाम्रो मोबाइल फोनमा पनि लिनक्स कर्नल युज गरेर हुन्छ, त्यसको टपमा चाहिँ एन्ड्रोइड ओएस डेभलप भएको छ होइन। अनि अहिले त मल्टिपल लिनक्स फोनहरू आउन थालिसक्यो होइन। एकदमै कस्तो हो भनेदेखि लिनक्सको चाहिँ अब जस्तै भनौँ न, मसित एकदमै पुरानो हार्डवेयर छ भनेदेखि पनि लिनक्स इन्स्टल गऱ्यो भनेदेखि इन्स्टल पनि हुन्छ, युजेबिलिटी पनि छ क्या फेरि। अनि मसित फेरि अप्सन पनि धेरै छ क्या, कुनबाट चुज गर्ने, कुन टाइपको डिस्ट्रो चुज गर्ने, मलाई कस्तो खालको लुक्स मनपर्छ, मलाई आफै आफ्नो लुक्स बनाउनु मन छ भनेदेखि त्यो पनि छ, छुट्टै छ है। अब अर्को कुरा गरौँ पर्फर्मेन्सको कुराहरू। विन्डोज एकदमै रिसोर्स हङ्ग्री नै भइहाल्यो, विन्डोजको कुरै नै नगरौँ, एकदमै रिसोर्स हङ्ग्री कि। कस्तो हुन्छ भनेदेखि तपाईँको विन्डोज बुट भइसके पछाडि हेर्नुहोस् होइन, त्यसले सर्टेन अमाउन्ट अफ ऱ्याम त्यत्तिकै पनि युज गरेर हुन्छ, अथवा सर्टेन अमाउन्ट अफ प्रोसेसर त्यत्तिकै पनि युज गरेर हुन्छ होइन। रिसोर्स हङ्ग्री भन्छ विन्डोजलाई है। अब म्याकको कुरा गरौँ, एकदमै अप्टिमाइज छ म्याक,
म्याक भनेको आफ्नो हार्डवेयर प्रोप्राइटरी हार्डवेयरसँग एकदमै अप्टिमाइज छ है। यसले रिसोर्स म्यानेजमेन्टको कुराहरू एकदमै राम्रो गर्छ। सो एकदमै राम्रो हो क्या, युज गर्नलाई एकदमै राम्रो हो होइन। अनि अर्को कुरा भनेको ग्नु लिनक्सको कुरा गरौँ है। ग्नु लिनक्समा चाहिँ हाम्रो के छ भनेदेखि भेरी नै एकदमै राम्रो के। अब त्यो म्याकको त रिसोर्स एकदम राम्रो म्यानेजमेन्ट थियो। अब लिनक्सको कुरा गर्ने भनेदेखि सर्टेन डिस्ट्रोहरू छ कि जुन चाहिँ ऱ्याममा मात्र इन्स्टल भएर नि रन गर्छ कि एकदमै राम्रोसित, जसको लागि हार्ड डिस्क चाहिँ चाहिँदैन। थिङ्क अफ द्याट क्या, त्यति राम्रोसँग रिसोर्स म्यानेजमेन्ट गर्न सक्छ है। सो यो कुरा भयो हाम्रो डिफ्रेन्सिएटको कुरा भयो होइन। अब इन्स्टल गर्दाखेरि स्पेसली विन्डोज इन्स्टल गर्दाखेरि एकदमै याद गर्नुपर्ने कुराहरू है। विन्डोज इन्स्टल गर्दाखेरि हामीलाई मेन कुरा भनेको अब कस्तो खालको त बुट सिस्टम युज गर्छ होइन, युएफआई युज गर्छ कि लिगेसी युज गर्छ अथवा बायोस युज गर्छ, यो कुरा हामीले बुझ्नुपर्छ होइन। यो बुझिसके पछाडि हाम्रो सिस्टम कम्पेबिलिटी छ कि कम्पेबल छ कि छैन त्यो युएफआई युज गर्नलाई होइन। छ भनेदेखि त्यही अनुसार बुट गर्नुपर्छ, छैन भनेदेखि त्यही अनुसार बुट गर्नुपर्छ। यसको लागि चाहिँ अब हामीले युज गर्ने टुलहरू भनेको अहिले भन्छु रफसहरू छ होइन, अथवा ओरिजिनल उहरू छ होइन, ठिकै छ। अनि त्यो बाहेक भनेको अब डिस्क पार्टिसन टेबल, हाम्रो हार्ड डिस्क चाहिँ कुन चाहिँ पार्टिसन टेबलमा फर्मेट भएको छ, हाम्रो एमबिआर फर्मेटमा फर्मेट भएको छ कि जिपिटीमा फर्मेट भएको छ, यो कुरा पनि याद गर्नुपर्छ। जस्तै हाम्रो एमबिआरले लिगेसीलाई सपोर्ट गर्छ है, अनि युएफआईलाई सपोर्ट गर्छ गर्न चाहिँ होइन। तर एमबिआरको मेन फङ्सन भनेको मेन सपोर्ट भनेको हाम्रो लिगेसी सिस्टमलाई हो। युएफआईसँगै डेभलप भएको कुरा भनेको जिपिटी हो है। युएफआई भएपछि जिपिटी युज गर्नुपर्छ, एकदमै फास्ट हुन्छ। कम्पेयर गर्ने भनेदेखि एमबिआर सिस्टम भन्दा जिपिटी सिस्टम एकदम फास्ट हुन्छ बुटिङ केसमा भयो। किनभनेदेखि यसले जस्तै अब लिगेसी र युएफआईको कुरा गरौँ नर्मली भन्दाखेरि, लिगेसीले के गर्छ भनेदेखि हाम्रो रन अपरेटिङ सिस्टम अन हुँदाखेरि चाहिँ यसले बायोस चेक गर्छ, बायोसमा केही इस्युहरू छ कि छैन होइन, त्यो कुराहरू चेक गर्छ। भनेदेखि युएफआईको के छ भनेदेखि त्यसलाई बाइपास गरेर रन गर्छ, त्यही भएर बुटिङ केसमा युएफआई फास्ट हुन्छ है। यो कुराहरू छ। एमबिआर र जिपिटीको कुरा पनि अब जस्तै भनिहालेँ, एउटा मास्टर बुट रेकर्ड राखेको छ होइन, एउटा अपरेटिङ सिस्टम राखेको छ भने त त्यो ठिक छ। अनि मल्टिपल अपरेटिङ सिस्टम युज गर्ने बित्तिकै के हुने भयो, मल्टिपल ठाउँमा हेर्नुपर्ने भयो नि त, सर्चिङ रिजल्टहरू फरक हुने भयो नि त, टाइम लाग्ने भयो नि त, यो कुरा हुन्छ है। अनि अर्को भनेको अब जिपिटीमा चाहिँ कस्तो हुन्छ नि, इन्डिभिजुअलको इएफआई सिस्टम इन्डिभिजुअल्ली त्यो पार्टिसन टेबलमा टेबल क्रिएट गरेर राखेको हुन्छ कि इन्डेक्सिङको भरमा बुट गर्ने हो कि है। अब इन्स्टल गर्नलाई के चाहियो त भनेको एउटा विन्डोजको कपी चाहियो होइन, अफिसियल वेबसाइटबाट डाउनलोड गर्न सकिन्छ अथवा गएर किन्न सकिन्छ होइन। अनि त्यस पछाडि अब बुटेबल डिभाइस चाहिँ चाहियो होइन, जसमा युएसबी बनाउन सकिन्छ, सिडी किन्न सकिन्छ, डिभिडी किन्न सकिन्छ। अब बुटेबल डिभाइस बनाउने हो भनेदेखि हामीले के युज गर्न सक्छौँ, रफस भन्ने एउटा टुल छ, विन्डोज युज गर्नु भएको छ भनेदेखि त्यो युज गर्न सकिन्छ, लिनक्स युज गर्नु भएको छ भनेदेखि डब्लुओई युएसबी भन्ने हुन्छ, यो चाहिँ विन्डोजको लागि मात्र बुटेबल सिस्टम बनाउनलाई मात्र युज हुन्छ, अरू कुनैले राम्रोसँग बुटेबल सिस्टम बनाइदिँदैन, यो कुरा भयो। अब इन्स्टल गर्दाखेरि मेन भनेको यो यस्तो खालको स्क्रिन आउँछ होइन सबैको, यसमा चाहिँ अब ल्याङ्ग्वेजहरूको चुजिङको कुरा आयो होइन, त्यस पछाडि नर्मली नेक्स्ट भयो होइन। अनि त्यस पछाडि अब इन्स्टल गर्ने भए इन्स्टलको केस हुन्छ, तल रिपेयर गर्ने भए तल रिपेयरको केस हुन्छ, त्यो आफूले चुज गर्न पायो होइन। अब यहाँनिर चाहिँ हाम्रो प्रोडक्ट के हाल्नुपर्छ होइन, किनभनेदेखि एज वी सेड विन्डोज भनेको प्रोप्राइटरी हो, प्रोप्राइटरी भएपछि पेमेन्ट गर्नुपर्छ है, प्रोप्राइटरी पेड भर्जन मात्र हुन्छ होइन। सो यो चाहिँ हामीले पे गरेर यसको के किन्नुपर्छ, हामीले फ्री युज गर्न नि पाउँछौँ, नपाउने होइन, फ्री युज गर्न पाउँछौँ, तर अब त्यसमा पनि के हुन्छ भनेदेखि सर्टेन कुराहरूको रिस्ट्रिक्सन हुन्छ कि कति कुराहरू कति फिचरहरू हामीले चलाउन पाउँदैन, त्यो कुरा भयो होइन। अर्को भनेको अब यहाँनिर भयो अपग्रेड र कस्टम इन्स्टलको कुरा हुन्छ होइन। अपग्रेडमा के हुन्छ भनेदेखि अन टप अफ पहिलाको पहिलाको विन्डोज ओएस छ भनेदेखि पहिलाको अपरेटिङ सिस्टम छ भनेदेखि त्यसलाई अपग्रेड गर्ने काम भयो, 7 छ भनेदेखि 10 मा लाने, त्यसरी भयो। ओल्ड फाइल्सहरू चाहिँ राखिरहेर अनि त्यस पछाडि त्यसको टपमा एउटा सेपरेट क्रिएट गरेर अनि त्यसलाई इन्स्टल हुन्छ है, त्यसैमा अपग्रेड गर्दैन है, फेरि एप्लिकेसनहरू अपग्रेड गर्दैन, त्यसलाई विन्डोज ओल्ड बनाएर एउटा फोल्डर बनाइदिन्छ अनि आफ्नो लागि नयाँ इन्स्टल गर्नलाई विन्डोज न्यू
न्यू त राख्दैन, विन्डोज भनेर एउटा फोल्डर क्रिएट गरेर अनि त्यसमा इन्स्टल हुन्छ है। अनि त्यस पछाडि अर्को भयो हाम्रो कस्टममा चाहिँ के हुन्छ भनेदेखि हामीले नै आफैले चुज गर्न पाउँछौँ कुन चाहिँ डिरेक्टरीमा इन्स्टल गर्ने, कुन चाहिँ ड्राइभमा इन्स्टल गर्ने होइन, यस्तो कुराहरू हुन्छ। कति स्पेस एलोकेट गर्ने यो कुरा भयो। यसरी यहाँनिर यो आउँछ, त्यसमा चाहिँ हामीले अब इन्स्टल गर्नलाई हाम्रो हार्ड डिस्क आउँछ। जस्तै अब यो केसमा चाहिँ एउटा मात्र छ भनेदेखि तपाईँहरूको केसमा अब जस्तै ड्राइभहरूलाई मल्टिपल पार्टिसन गर्नुभएको छ भने मल्टिपल पार्टिसन छ होइन, त्यो हुन्छ। त्यसमा हामीले चुज गर्नु पर्यो कुन चाहिँ हार्ड के अरे ड्राइभमा हामीले इन्स्टल गर्ने। जस्तै अब लेट्स चाहिँ CDE को ड्राइभको कुरा छ भनेदेखि हामीलाई सीमा इन्स्टल गर्नु छ भनेदेखि सी चुज गर्नु पर्यो, नेक्स्ट क्लिक गर्ने है, यो कुरा भयो होइन। हामीलाई टोटल्ली नयाँ क्रिएट गर्नु छ भनेदेखि लिस्टिङमा छ होइन एउटा, अथवा यसरी नै अनएलोकेटेड छ नयाँ छ भनेदेखि चाहिँ हामीले न्यू क्रिएट गरेर एउटा पार्टिसन क्रिएट गर्न सकियो होइन। अनि ओल्ड छ अनि ओल्ड भए तापनि मलाई चाहिँ अब टोटल्ली सबै नै डिलिट गरेर नयाँ बनाउनु छ भनेदेखि त्यहाँ डिलिट देख्नु भएको छ, हरेक ड्राइभमा जाने अनि डिलिट गर्ने, त्यसले गर्दाखेरि अनएलोकेट गर्छ होइन। अनि त्यो गरेर गर्न सकिन्छ। अर्को एउटा एडभान्स मेथड छ जहाँ चाहिँ हामीले कमान्ड प्रम्प्ट यहाँनिर खोलेर अनि त्यस पछाडि सिस्टमहरू चेन्ज गर्न सकिन्छ होइन। त्यो कुरालाई पछि जाउँला हामी होइन, नेक्स्ट अरू सेसनमा हामी पढ्दै जाउँला, त्यसमा टेन्सन भएन। सो त्यस पछाडि इन्स्टल हुन थाल्छ, द्याट्स इट होइन। अनि अब जस्तै यो चाहिँ विन्डोजको केस भयो होइन। अब लिनक्सको केस भनेको मैले यसरी पिक्चर देखाएर मात्र हुँदैन होइन। सो वाट यु गाइज क्यान डु भनेको जस्तै हाम्रो सफ्टेक मल्टिमिडिया भन्ने युट्युब च्यानल छ होइन, त्यसमा गएर सब्सक्राइब गरिदिनु होइन, सब्सक्राइब गर्नु। अनि त्यहाँ चाहिँ हामीले के गर्छौँ भने सर्टेन टाइम पछाडि जस्तै 1-2 दिनभित्रमा हामी के गर्छौँ लिनक्स कसरी इन्स्टल गर्ने होइन, त्यसमा आउने रिस्कहरू होइन, अनि त्यस पछाडि रिस्कहरूको कुरा पनि त्यसमा टक गरेर अनि त्यस पछाडि हामी चाहिँ टोटली त्यसमा ट्युटोरियल एउटा प्रोभाइड गर्छौँ, जुन चाहिँ हाम्रो सफ्टेक मल्टिमिडिया भन्ने युट्युब च्यानल छ। त्यहाँ गएर सब्सक्राइब गरिदिनु होइन। त्यहाँ 2-3 दिनमा हामी त्यसमा लिनक्स कसरी इन्स्टल गर्ने, के खालको प्रब्लमहरू आउन सक्छ, अनि त्यस पछाडि बायोसमा के चेन्जेस गर्नुपर्छ होइन, यस्तो कुराहरू हामी त्यहाँनिर गर्छौँ होइन। सो क्वेसन एन्सर सेसन बाँकी नै छ हाम्रो होइन। त्योभन्दा अगाडि चाहिँ लेट्स लर्न अबाउट वाट इज STM होइन। सो मन्जिल सर, आर यु देयर? यस सर। ओके सर, टेक ओभर, हामीलाई STM को बारेमा भनिदिनु न कि। ओके, धन्यवाद धेरै धेरै आशिष सर होइन, आजको एकदमै सेसन एकदमै इन्फर्मेटिभ र कोअपरेटिभ बनाउनु भएकोमा। सो हेलो एभ्री वान, सो होस्ट इज ब्याक होइन। ओके, सो अब हाम्रो क्वेसन एन्सर सेसन सुरु गर्नुभन्दा पहिला म जस्ट हाम्रो कम्पनीको बारेमा केही कुराहरू गर्न चाहेँ। हाम्रो कम्पनी चाहिँ के हो र हामी को हो भन्ने कुराहरू जसरी तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, हु वी आर भनेर होइन। हामी भनेको युथ एन्टरप्रेनर्सहरूको कम्पनी हो जसले चाहिँ एउटा IT र मल्टिमिडियाको क्षेत्रमा चाहिँ आफ्नो सर्भिसहरू प्रोभाइड गरिरहेको छौँ। र अबको दिनहरूमा चाहिँ अब हामीले IT र मल्टिमिडिया मात्र होइन कि हामीले एजुकेसन, रियल इस्टेट, कन्स्ट्रक्सन, ट्राभल टुर्सहरूमा पनि आफ्नो डिफ्रेन्ट सर्भिसेसहरू र त्यसको रिभोल्युसनको लागि कामहरू गर्नेछौँ। चेन्ज द स्लाइड प्लिज। सो ओके, हाम्रो सर्भिसेसहरू के रहेको छ त भन्दाखेरि सर्वप्रथम अब हामीले गर्ने मेन काम भनेको हाम्रो वेबसाइट डिजाइन, डेभलपमेन्ट र मेन्टेनेन्सको रहेको छ। र अब सर्च इन्जिन अप्टिमाइजेसन पनि गर्छौँ हामीले। अनि त्यसपछि हाम्रो कामहरू रहेको छ वेब होस्टिङ एन्ड डोमेन रेजिस्ट्रेसन, ग्राफिक्स र लोगो डिजाइनिङ, डिजिटल मार्केटिङ, डेस्कटप एन्ड मोबाइल एप्लिकेसन, बिजनेस अफ IT प्रडक्ट्स। सो ओके, सो हाम्रो IT सेक्टरमा चाहिँ यो सर्भिसहरू रहेको छ होइन। हामीले जसरी अब कुनै पनि एउटा कम्पनीको अथवा कुनै ब्रान्डको हामीले वेबसाइटहरू बनाउँछौँ, उनीहरूको डिजिटल मार्केटिङ गरिदिन्छौँ, उनीहरूलाई ब्रान्डिङ बुस्टिङ गरिदिन्छौँ, डोमेनहरू रेजिस्ट्रेसन गरिदिन्छौँ, र त्यति मात्र नभएर एउटा सफ्टवेयर अथवा एप्लिकेसनहरू पनि हामीले बनाउँछौँ। सो एउटा कम्प्लिट प्याकेजमा हामी काम गर्छौँ, अथवा इन्डिभिजुअली पनि सर्टेन सर्भिसेसहरू हामीले प्रोभाइड गरिरहेको छौँ। सो ओके, मल्टिमिडिया सेक्टरमा हाम्रो कम्पनीको बारेमा हेर्दाखेरि हामीले गर्छौँ एनिमेसन एन्ड डिजाइन, फिल्म मेकिङ, भिडियोग्राफी, फोटोग्राफी, डकुमेन्ट्री, बुस्टिङ एन्ड ब्रान्डिङ अफ बिजनेस, म्युजिक प्रोडक्सन एन्ड भिडियो एडिटिङ, एडभर्टाइजमेन्ट एन्ड मार्केटिङ। सो ओके, सो मल्टिमिडिया सेक्टरमा होइन सर्वप्रथम त हामीले अब यही म्युजिक भिडियोहरू प्रड्युस पनि गर्छौँ होइन, भिडियोग्राफीहरू सबै कुराहरू गर्छौँ। त्यस मात्र नभएर हामीले त्यही अब एनिमेसन र डिजाइनहरू पनि गर्छौँ, मोर लाइक VFXहरू हामीले गर्छौँ होइन। यो सब कुराहरू रहेको छ मल्टिमिडिया सेक्टरमा। सो मुभिङ अन, आवर लोकेसन त हामी कहाँ लोकेटेड छौँ भन्दाखेरि हामी 3 ठाउँमा फिजिकल्ली लोकेटेड छौँ। भर्चुअल्ली त हाम्रो टिम अल अराउन्ड द वर्ल्ड छ, हाम्रो अल अराउन्ड वर्ल्डबाट होइन, हाम्रो बोथ
हाम्रो डेभलपर्स टिम इन्जिनियर टिमहरूले काम गरिराख्नु भएको छ अल अराउन्ड द वर्ल्ड रिमोटली काम गरिराख्नु भएको छ तर हामी फिजिकल्ली नै प्रेजेन्ट भएको चाहिँ 3 ठाउँमा छौँ र पहिलो रहेको छ अस्ट्रेलिया मेलबर्नमा जुन चाहिँ लोकेसन तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ र हाम्रो अर्को ब्रान्चहरू रहेको छ काठमाडौँ र चितवनमा सो तपाईँहरू हाम्रो ब्रान्चमा आएर हामीसँगै भेटेर कन्सल्टहरू गर्न सक्नुहुन्छ यो आइटी र मल्टिमिडियाको सेक्टरमा र यति मात्र नभएर एउटा एजुकेसनहरूको बारेमा हुन्छ नि यो अब आइटी र मल्टिमिडिया सेक्टरको तपाईँको करियर काउन्सिलिङहरू त्यो सबै गर्न सक्नुहुन्छ र त्यसको लागि तपाईँहरू हाम्रो फिजिकल लोकेसनमा भेट्न पनि सक्नुहुन्छ तर अहिले यो कोरोनाको समयले गर्दाखेरि तपाईँहरूले हामीलाई इमेल गर्न सक्नुहुन्छ सो ओके सो मुभिङ अन सो धन्यवाद धेरै सबैजनालाई आजको सेसनमा जोडिनु भयो र अब हामी चाहिँ क्वेसन एन्सर सेसनहरू सुरु गर्छौँ र त्यसको लागि म चाहिँ सबैजनाले रिक्वेस्ट गर्छु कि सबैजनाले फेसबुक लाइभ मार्फत क्वेसनहरू सोध्न सक्नुहुन्छ यति भन्दै म अहिलेको लागि छुट्छु सो आशिष थापा मगर सर सो यु क्यान टेक ओभर द कल ओके अभियसली थ्याङ्क यू सर होइन त्यही त मैले अलिकति यसो हेर्दाखेरि सर्टेन डिलेइङ भइरहेको रहेछ हाम्रो यो स्ट्रिमिङमा होइन सो इट्स ओके होइन तपाईँहरूलाई चाहिँ अब केही क्वाइरीहरू छ भनेदेखि प्लिज ड्रप होइन ड्रप द क्वेसन होइन सो हामीले चाहिँ एन्सर दिन सकौँ होइन त्यस पछाडि त्योभन्दा अगाडि अरू पनि के हुन्छ तपाईँहरू क्वेसन थप्दै जानु म सर्टेन इन्फर्मेसन अरू पनि दिँदै जान्छु होइन के छ भनेदेखि जस्तै मैले भनिहालेँ हाम्रो यहाँनिर विन्डोज अपरेटिङ सिस्टमको इन्स्टलेसनको कुरा भइहाल्यो होइन सो प्लिज डु सब्सक्राइब अस होइन हामीलाई हाम्रो युट्युब च्यानल सफ्टेक मल्टिमिडियामा सब्सक्राइब गर्नु होइन जुन चाहिँ हाम्रो लिङ्क प्रोभाइड पनि गरिदिन्छौँ हामी त्यहाँ अहिले च्याटमा होइन यु क्यान गो एन्ड सब्सक्राइब देयर जहाँ चाहिँ हामीले चाहिँ अब सर्टेन 1-2 दिनभित्रमा चाहिँ हामी के गर्न सक्छौँ भनेदेखि त्यहाँनिर चाहिँ लिनक्सको कुरा आउँछ होइन लिनक्समा चाहिँ कस्तो हुन्छ भने विन्डोजको कुरा छ भनेदेखि एउटा नर्मल फेजमा जान्छ त्यसमा हार्डली नै अलिकति इरर आउन सक्छ क्या होइन भनेदेखि लिनक्सको केसमा चाहिँ धेरै कुराहरू हुन्छ क्या लिनक्सको केसमा चाहिँ हाम्रो अब लेट्स से पार्टिसन अब सिङ्गल पार्टिसन क्रिएट गरेका छौँ भनेदेखि त्यो पार्टिसनहरू मिलाउने कुराहरूदेखि लिएर होइन धेरै कुराहरूको बारेमा हामी टक गर्नुपर्छ होइन त्यहाँनिर अब बायो सेटिङहरू के गर्नुपर्छ भनेर यो कुराहरू पनि टक गर्नुपर्छ होइन यसको लागि चाहिँ लाइभ सेसनमा भन्दाखेरि पनि मैले चाहिँ ट्युटोरियल गरेर चाहिँ हामी के गर्छौँ युट्युबमा पोस्ट गर्छौँ त्यहाँ तपाईँहरूले कमेन्ट गरेर क्वेसन सोध्न सक्नु नै हाल्छ अभियसली होइन नट अ प्रब्लम सो के गर्नु भनेदेखि हाम्रो युट्युब च्यानलमा चाहिँ गएर चाहिँ सब्सक्राइब गरिदिनु त्यहाँनिर चाहिँ हामी लिनक्सको ट्युटोरियल हामी हाल्छौँ लिनक्स कसरी इन्स्टल गर्ने लिनक्सको बारेमा ट्युटोरियल सेपरेटली आउँछ नै होइन तर लिनक्स कसरी इन्स्टल गर्ने भनेर चाहिँ त्यहाँनिर चाहिँ हामीले सेसन एउटा ट्युटोरियल प्रोभाइड गर्छौँ जहाँनिर चाहिँ एकदमै ध्यान दिनुपर्ने कुराहरूको बारेमा कुरा गर्छौँ होइन अनि केहरू इररहरू आउन सक्छ यस्तो कुराहरू गर्छौँ होइन सो गो देयर एन्ड सब्सक्राइब होइन सो एनी क्वेसन छ भने प्लिज लिस्टिङ गर्नुहोस् होइन कमेन्टमा बर्सात दिनुहोस् क्वेसनको सो आई क्यान एन्सर होइन वेटिङ फर यर क्वेसन एनिथिङ द्याट वुड बी होइन कम्पनीको बारेमा बुझ्नु छ कम्पनीको बारेमा बुझ्नुहोस् होइन तपाईँहरूलाई हामीसँग क्लास जोइन गर्नु छ यु क्यान डु द्याट अल्सो त्यसको लागि पनि म मन्जु सरलाई के भन्न चाहन्छु भनेदेखि इफ यु क्यान प्लिज प्रोभाइड द्याट हाम्रो त्यो मेल आइडीहरू पनि प्रोभाइड गरिदिनु कन्ट्याक्ट इन्फोहरू प्रोभाइड गरिदिनु होइन सो दे क्यान कन्ट्याक्ट अस होइन त्यसरी पनि हामीसित कन्ट्याक्ट गरेर पनि हामीसित अब क्लासेसहरू लिन चाहनुहुन्छ या इभन नर्मल्ली हामी एउटा के पनि गर्छौँ भनेदेखि फ्री तपाईँहरूलाई करियर काउन्सिलिङ पनि गरिदिरहेको छौँ है सो विल डुइङ फ्री करियर काउन्सिलिङ पनि हामी फ्री करियर काउन्सिलिङ गरिदिन्छौँ तपाईँहरू आएर हामीसँग बसेर या अथवा लाइभ सेसनमा जोडिएर होइन हामीसँग एक्सपिरियन्स प्रोग्रामर डेभलपरदेखि लिएर हाम्रो मार्केटिङ फिल्डमा हुनुभएको एक्सपिरियन्स मेम्बरदेखि लिएर सबैको थ्रुबाट चाहिँ के गर्न सक्नुहुन्छ भनेदेखि सर्टेन करियर काउन्सिलिङको पनि गराउन सकिन्छ हामी त्यसको लागि चाहिँ टोटल्ली फ्री होइन विल बी डुइङ द्याट टोटल्ली फ्री होइन त्यस पछाडि तपाईँहरूलाई हामीसँग जोडेर अनि डेभलपमेन्टमा चाहनुहुन्छ भनेदेखि डेभलपमेन्टमा सर्टेन क्लासेसहरू लिएर आफ्नो करियरलाई ग्रो गर्न चाहनुहुन्छ भनेदेखि विल बी डुइङ द्याट होइन कसरी गर्न चाहनुहुन्छ के गर्न चाहनुहुन्छ कसरी गर्ने तपाईँलाई थाहा छैन भने पनि वी क्यान डु द्याट है तपाईँलाई थाहा छैन भनेदेखि नि अब तपाईँको इन्ट्रेस्ट केमा छ यो कुराहरू हामी एनालाइज गरेर चाहिँ तपाईँले यो पढ्नु होइन यस्तो कुराहरू हामीले काउन्सिलिङ गरिदिन्छौँ हामी तपाईँहरूलाई सजेस्ट गरिदिन्छौँ वी क्यान डु द्याट होइन सो एनिथिङ
रिगार्डिङ एनिथिङ है, आजको सेसनको बारेमा केही प्रब्लम छ, केही बुझ्नु भएको छैन, केही कुरा क्वेसन सोध्नु छ भनेदेखि यु क्यान डु द्याट। सो वेटिङ फर द क्वेसन एनिथिङ। त्यतिखेरसम्म चाहिँ ओके, आई थिङ्क आई गट सम क्वेसन है, एकैछिन ल। Problem. Okay. Question. Sunlight Sir question. Is there any possibility of future session like this? Of course. हाम्रो अस्ति पनि भइहाल्यो हैन, हाम्रो फ्युचर छ यस्तै सेसन भन्नाले अब अपरेटिङ सिस्टमकै केसमा अब हामी फ्युचरली लिनक्सको आउँछ हैन, त्यो भन्दा अगाडि अरु कुनै पनि आउन सक्छ, डिफरेन्टली आउँछ। हामी टेक्नोलोजी रिलेटेड हामी अफ कोर्स मल्टिपल सेसनहरु हामी गर्ने छौं हैन, not a problem, we will be doing that obviously. So any other question please? I'm waiting for your question. Any question? Any question? So I think question छैन। what I like भनेको प्रकाश सर हुनुहुन्छ? हेलो प्रकाश सर। हजुर सर, म यही छु सर। ओके प्रकाश सर, तपाईको नि केही भन्नु छ, तपाईको नि आफ्नो उहरु शेयर गर्दिनु। ओके, मैले यहाँ सर्टेन एउटा क्वेशन पाएँ, त्यो भन्दा अगाडि तपाई त्यसपछि हाम्रो प्रकाश सरको एक्सपिरियन्स पनि शेयर गर्नु छ हैन। त्यतिखेरसम्म तपाईहरु क्वेशनहरु स्प्याम गरिरहन सक्नुहुन्छ है। लेट्स म यति क्वेशन एउटा पढिहाल्छु है प्रकाश सर, सरी है। Is there any way to install Windows on portable drive? Of course छ, त्यसमा तरिका छ हैन। जस्तै हाम्रो अब रफस युज गर्दाखेरि पनि त्यहाँनिर के छ भन्दाखेरि पोर्टेबल भन्दा नि स्ट्यान्ड अलोन भन्ने एउटा कुरा छ हैन। त्यसरी चाहिँ हामीले त्यो पेन ड्राइभलाई चाहिँ प्लग एन्ड प्ले को थ्रुबाट विन्डोज बुटेबल बनाउन सकिन्छ है, जहाँ चाहिँ पोर्टेबलै भनौँ न, त्यो पोर्टेबलै भयो, जहाँ लगेर पनि इन्स्टल गर्नु पर्दैन, डाइरेक्टली रन गर्न सकिन्छ है। सो ओके प्रकाश सर, व्हाट आई वान्ट नि तपाईको अब हुन्छ नि शेयरिङ गर्दिनु न आफ्नो एक्सपिरियन्सहरु, सो हाम्रो भ्युअरहरुलाई चाहिँ अलिकति हेल्पफुल होस् हैन। एकदम धेरै धेरै धन्यवाद आशिष सर, मलाई बोल्ने चान्स दिनुभयो। अनि नमस्ते सबैजनालाई, म प्रकाश दाहाल, अहिले चाहिँ एसकेएम मा डेभलपर ग्रुपमा पनि छु। अनि मैले चाहिँ अब ओभरअली अरु त धेरै कुरा आशिषले भनिसक्नु भएको छ। अब यदि हामीसँग तपाई चाहिँ कनेक्ट हुन चाहनुहुन्छ अनि हामीसँगै अगाडि, हामी त युथहरुले खोलेको कम्पनी हो, युथहरुसँगै अगाडि बढ्नुपर्छ भन्ने हामी हाम्रो भिजन लिएर हिँडेको छौं। त्यही भएर इफ एनीवन इज हाइली इन्ट्रेस्टेड टु मुभ विथ अस, तपाईहरुले चाहिँ वेलकम छ। अनि अब मेरो एक्सपिरियन्स गरेर कुरा गर्दा चाहिँ मैले चाहिँ अहिलेसम्म धेरै प्रोग्राम ल्याङ्ग्वेजहरु लर्न गरिसकेको छु र अहिले चाहिँ वेब डेभलपमेन्टमा मेरो एकदम इन्ट्रेस्ट भएको कारणले अहिले चाहिँ एसटिएम मा कनेक्ट भएको नि लङ टाइम भइसकेको छ। अनि चाहिँ त्यही नै भन्न चाहन्छु मैले। यदि कोही चाहिँ आफ्नो मन मारेर चाहिँ बस्नु पर्दैन, एसटिएम छ तपाईहरुको साथमा चाहिँ। तपाईहरुको यदि तपाईहरुले आफ्नो सपोज स्टडी सकेर बस्नुभयो, जब पाउनु भएन, तपाईहरुले हामीलाई क्वेरी गर्न सक्नुहुन्छ, मेलको थ्रुबाट हुन्छ, अथवा हाम्रो फिजिकल लोकेसन 3 ठाउँमा छ, त्यहाँ गएर हामीले भेट्न सक्नुहुन्छ। अनि हामीले तपाईलाई यसो बढ्न सकिन्छ यसरी अगाडि भनेर हामीले तपाईलाई चाहिँ करियर काउन्सिलिङ पनि गर्छौं। अनि यदि तपाईसँग भएको स्किलको आधारमा हामी तपाईलाई एउटा डिजायर्ड पोस्ट दिन्छौं, अनि हामी सँगै अगाडि बढ्ने भनेर चाहिँ हामी हातमा हात राखेर नै अगाडि बढ्ने हो। त्यही चाहिँ मैले भन्न चाहे आशिष सर। म तपाईलाई नै अब ह्यान्डओभर गर्न चाहे। obviously thank you sir हैन। ओके, एउटा क्वेशन पाइहाले युगल साकोटा सरबाट हैन। इज देयर एनी स्कोप अन लिनक्स भनेको यस्तो एउटा कुरा हो। अहिले के भन्देखि हामीलाई भनौं नर्मली के छ भन्देखि हामीलाई थाहा हुँदैन कि लिनक्स कहाँ युज भइरहेछ, के युज भइरहेछ हैन। हामीले अभियसली विन्डोज चलाउनु भयो होला, कसैले म्याक ओएस चलाउनु भयो होला, मोस्ट अफ द पिपलहरुले लिनक्स पनि चलाउनु भयो होला। तर
कस्तो भनेदेखि 95% अराउन्ड 95% सर्भरहरू जुन पनि हामीले चलाउँछ नि लिनक्समा अपरेट भइरहेको हुन्छ क्या होइन, लिनक्समा अपरेट भइरहेको छ होइन। अनि यो कारणले कस्तो भनेदेखि एउटा ह्युज स्कोप छ क्या लिनक्स अपरेटिङ सिस्टममा। क्लाउड कम्प्युटिङको कुरा आउँछ भनेदेखि लिनक्स अभियसली आउँछ, क्लस्टरिङ सिस्टमहरू बिल्ड गर्नु छ भनेदेखि लिनक्स आउँछ होइन, मेन फ्रेमहरू होम बिल्ड गर्नु छ भनेदेखि लिनक्स आउँछ, सर्भर एउटा नर्मल इन्स्टल गर्नु छ भनेदेखि अफकोर्स देयर इज अ मल्टिपल अप्सन होइन, विन्डोज छ होइन। तर के हुन्छ भनेदेखि फ्री अप्सन चुज गर्ने एउटा भनेदेखि के छ लिनक्स छ क्या, रिलायबल छ भन्छ नि, रिलायबिलिटी फ्री भएपछि रिलायबिलिटी नहोला होइन, एकदमै रिलायबल छ होइन। अनि लिनक्स सिकेर धेरै कुरा गर्न सकिन्छ, लिनक्स सिकेर होइन आफूले सिस्टम एडमिनिस्ट्रेटर भएर काम गर्न सकिन्छ होइन। यस्तो कुराहरू छ कि नेटवर्किङको थ्रुहरूमा गएर काम गर्न सकिन्छ, जस्तै सिस्कोहरूको कुरा गर्ने भनेदेखि अब लेट्स से डेभलपर भएर गिट चलाइन्छ होइन, गिट चलाउनुहुन्छ भनेदेखि गिट ब्यासले युज गर्ने भनेको लिनक्सको मल्टिपल स्क्रिप्टहरू युज गरेर हुन्छ कि होइन। सो अफकोर्स होइन ठिक छ, आई थिङ्क देयर आर नट क्वेसन, केही क्वेसनहरू बाँकी छैन होला या यु क्यान स्टिल स्प्याम होइन। त्योभन्दा अगाडि म चाहिँ अर्को एउटा के इन्फर्मेसन दिन चाहन्छु भनेदेखि वाइ एसटिएम होइन, सिक्न पर्दाखेरि चाहिँ एसटिएम किन चाहिँ आउने भन्दाखेरि म के भन्न चाहन्छु भनेदेखि हामी अरूभन्दा डिफ्रेन्ट किन छौँ होइन। पढाउने सबैले पढाउँछ अफकोर्स, आई एग्री होइन। हाम्रो चाहिँ डिफ्रेन्सिएट के छ भनेदेखि हामीले पढाउने भन्दाखेरि पनि हामीले चाहिँ रियल वर्ल्ड प्रोजेक्ट गराउँछौँ क्या। रियल वर्ल्ड प्रोजेक्ट गराउनुको साथसाथै के गर्छौँ अर्को भनेदेखि यदि तपाईँले राम्रोसँग काम गर्नुभयो होइन, रियल वर्ल्ड प्रोजेक्ट एकदमै फुल्ली गर्न सक्नुभयो भनेदेखि विल गिभ यु अपर्च्युनिटी कि हामी आफैले अपर्च्युनिटी दिन्छौँ। र सिक्नुको समयमा नै के गरिदिन्छ भनेदेखि हामी तपाईँलाई इन्टर्नसिप, यदि तपाईँले कम्प्लिटली एउटा कोर्स लिनुभयो भनेदेखि तपाईँले एउटा इन्टर्नसिपको सर्टिफिकेट पनि पाउनुहुन्छ। ताकि किनभनेदेखि नट त्यत्तिकै पाउनु भए होइन, त्यो तपाईँको मेहनतले पाउनुहुन्छ। कस्तो हुन्छ भनेदेखि हाम्रो प्रोजेक्टहरू गर्नुपर्ने हुन्छ होइन, प्रोजेक्टहरू हामी जस्तै मल्टिपल प्रोजेक्टहरू गरिसके पछाडि हामीसँग लर्न गर्दा गर्दै मल्टिपल प्रोजेक्टहरू लर्न गर्नुहुन्छ, त्यस्तो बेलामा चाहिँ हाम्रो इभन रियल वर्ल्ड प्रोजेक्ट चाहिँ कसरी गर्नुहुन्छ भनेर एउटा असिस्ट पाएर चाहिँ तपाईँले असिस्ट पाउनुहुन्छ र त्यहाँनिर चाहिँ कसरी प्रोजेक्ट गर्ने भनेर तपाईँले गर्नुहुन्छ क्या। सो त्यसको आधारमा चाहिँ हामी तपाईँलाई इन्टर्नसिपको सर्टिफिकेट पनि प्रोभाइड गर्छौँ ड्युरिङ द लर्निङ फेजमै है, ड्युरिङ लर्निङ फेजमै। त्यस पछाडि तपाईँ हामीसितै जोइन हुन चाहनुहुन्छ अफकोर्स तपाईँको स्किल अनुसार हामी अफकोर्स तपाईँलाई दिनै हाल्छौँ होइन। सो यु क्यान डु द्याट अल्सो। सो हामी त्यही भएर डिफ्रेन्ट छौँ अरूभन्दा होइन। द्याट्स द थिङ। आई होप आई डोन्ट फाइन्ड एनी अदर क्वेसन। सो आई थिङ्क यति नै हो आजको सेसन भन्नु पर्ला। सो मन्जिल सर आई थिङ्क यु क्यान टेक ओभर। मेरो साइडबाट चाहिँ आई थिङ्क इफ आई एम नट गेटिङ एनी क्वेसन, आई एम सो ह्याप्पी यु अल केम हियर होइन। हेरिदिनु भयो, सुनिदिनु भयो, केही कुरा बुझेर जानुभयो भन्ने आशा बोकेको छु। ओके मन्जिल सर यु क्यान टेक ओभर। हेलो मन्जिल सर। सो धन्यवाद धेरै धेरै आशिष सर, आजको सेसन एकदमै इन्फर्मेटिभ बनाइदिनु भएकोमा। र आई थिङ्क अब क्वेसनहरू पनि केही पनि छैन र त्यसैले म चाहिँ सबैजनालाई रिक्वेस्ट गरेँ कि सबैजनाले हाम्रो फेसबुक पेज लाइक गर्नु होला, हाम्रो इन्स्टाग्राम, लिङ्कडिन, ट्विटरहरू सबैमा हामीलाई फलो गर्नु होला। हामी सफ्टेक मल्टिमिडियाको नामबाट छौँ र यसरी नै तपाईँहरू स्टिक भइराख्नुभयो भने हामीसँग, हामीलाई फलो गरिदिइराख्नुभयो भने हामीलाई पनि एउटा मोटिभेसन आउँछ र हामीलाई पनि एउटा इनर्जी आउँछ कि हामीले पनि यसरी नै एउटा लाइभ सेसनहरू राखिरहन्छौँ, मोर एन्ड मोर इन्फर्मेटिभ कुराहरू प्रोभाइड गर्छौँ होइन। अनि स्किल मान्छेहरू जो हुनुहुन्छ उहाँहरूलाई हामी स्किल असेसमेन्टहरू पनि प्रोभाइड गरिरहेको हुन्छौँ बेला बेलामा सिलेक्टेड मान्छेहरूलाई। त्यही भएर तपाईँहरू पनि यदि स्किल हुनुहुन्छ, अब पर्टिकुलर फिल्डमा आइटी मल्टिमिडिया फिल्डमा तपाईँहरूलाई प्रवेश गर्नु छ भने तपाईँहरूले हामीसँग कन्ट्याक्ट राख्दा हुन्छ। करियर काउन्सिलिङदेखि लिएर हामी फर्दर मोर अरू रेकमेन्डेसनहरू तिनीहरू सबै प्रोभाइड गर्छौँ सिलेक्टेड मान्छेहरूलाई, सिलेक्टेड पार्टिसिपेन्ट अथवा सिलेक्टेड क्यान्डिडेटहरूलाई। र त्यही भएर तपाईँहरूले चाहिँ हामीसँग स्टिक हुन त्यही भएर एकदमै जरुरी छ। र यति भन्दै आजको सेसन यही अन्त गर्न चाहन्छु म। सायद हामीसँग लेटेस्ट क्वेसनहरू केही पनि छैन। सो आजको सेसन यही अन्त्य गर्न चाहेँ मैले। धन्यवाद सबैजनालाई आजको सेसनमा हामीसँग जोडिनु भयो र अबको दिनहरूमा पनि यसरी नै जोडिनु होला र यसरी नै हामी अरू सेसनहरू पनि प्रोभाइड गर्नेछौँ। धन्यवाद।